सम्यक् सम्बुद्धाय नमो सर्वान्तथां गतेभ्यो अरहतेभ्यो सम्यक् सम्बुद्धेभ्यो नमो अर्य अवलोक्यते स्वराय बोधिसत्त्वाय महाय सत्त्वाय महाकरुणिकाय हृदयाय धाम दरा दरा धीरे धीरे दुरु दुरु इटे वटे चले चले राजाले राजाले कुसुमे कुसुमावरे इले इले चित्ते ज्वालाय महापानाय सम्यक् सम्बुद्धाय नमो सर्वान्तथां गतेभ्यो अरहतेभ्यो सम्यक् सम्बुद्धेभ्यो नमो अर्य अवलोक्यते स्वराय बोधिसत्त्वाय महाय सत्त्वाय महाकरुणिकाय हृदयाय धाम दरा दरा धीरे नमस्कार। टीएसबी शब्दको अर्को नयाँ एपिसोडमा यहाँहरू सबैलाई हार्दिक स्वागत। यो कार्यक्रम मन पराइदिनु भएकोमा यहाँहरू सबैलाई फेरि एकचोटि विशेष धन्यवाद। यदि पुरानो एपिसोडहरू हेर्न छुटाउनु भएको थियो भने द हिमालयन भाइब्सको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। अबको अर्को 1 घण्टा तपाईँहरूसँग म रोशनलाल श्रेष्ठ हुनेछु र हामीसँग हुनुहुनेछ आजका हाम्रा पाहुना, जसका सङ्घर्ष र सफलताका कथाबाट हामीले केही सिक्ने प्रयास गर्छौँ। आजको कार्यक्रम द हिमालयन भाइब्स र ई नेप्लिजको फेसबुक पेजबाट लाइभ प्रसारण भइरहेको छ। आजको कार्यक्रम सुरु गरौँ। हामीले अरूलाई औँला तेर्स्याउँदा के बुझ्नु जरुरी छ भने सोही हातका 3वटा औँलाहरू आफूतिर तेर्सिएको हुन्छ। यो भनाइको तात्पर्य हामीले कसैको गल्ती औँल्याइरहँदा आफू कतिको सही छ भन्ने कुरा बुझ्नु धेरै नै जरुरी छ, किनभने जो सही छ उसले संसारलाई सही देख्छ र जो गलत छ उसले संसारलाई गलत देख्छ। यही भनाइ सान्दर्भिक एउटा गीत छ जसको बोल छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ हे छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। हजुर, जस्तो वस्तु छ त्यसको प्रतिबिम्ब पनि उस्तै हुन्छ। स्याउ रोपेर सुन्तला फलेको कहीँ हामीले देखेको छ र? अवश्य छैन। कवि दुर्गालाल श्रेष्ठद्वारा लिखित, न्यू बज्राचार्यद्वारा सङ्गीतबद्ध र आनी छोइङ डोल्माद्वारा गाइएको यो गीत नेपालमा मात्र होइन, नेपाली भाषा नबुझ्ने र नेपाली भाषा नबोलिने धेरै देशहरूमा त्यतिकै चर्चित छ। सोही गीतमा स्वर दिनुहुने आनी छोइङ डोल्मा आज हामीसँग हुनुहुन्छ। आनी छोइङ डोल्माको बाल्यकाल घरेलु हिंसामा बित्यो। सायद त्यो बेला उहाँले आफ्नो वरिपरि काँडै मात्रै देखे होलान्, तर पछि उहाँ गुरु उर्गेन रिम्पोचेको शरणमा जानुभयो र त्यसपछि उहाँले आफ्नो जीवन सङ्गीतको माध्यमबाट संसारभर बौद्ध वचन छर्नमा र परोपकारी काम गर्नमा बिताउनु भयो। युनिसेफका लागि, नेपालका लागि गुडविल एम्बेसडर, सुप्रबल जनसेवा पदकबाट विभूषित
युरोपको फ्रिडम अवार्डद्वारा सम्मानित विभिन्न परोपकारी संस्थाहरूका संस्थापक जसलाई रकस्टार नन भनेर पनि चिनिन्छ सोही आनी छोइङ डोल्मासँग आज हामी कुरा गर्नेछौँ र उहाँको जीवनबाट केही सिक्ने प्रयास गर्नेछौँ। तर सदा चाहिँ उहाँसँग कुरा गर्न अगाडि हाम्रो टिमले उहाँबारे बनाएको एउटा छोटो भिडियो हेरौँ। नेपाल तथा विश्वभरमा परिचित बौद्ध भिक्षुनी तथा साधक, सामाजिक अभियन्ता तथा साह्रै नै सफल गायिका आनी छोइङ डोल्मा। सन् 1971 साल काठमाडौँको बौद्धमा जन्मेका उनको बाल्यकाल साह्रै नै कष्टकर रह्यो। तिब्बती शरणार्थी परिवारकी सदस्य उनले सानैदेखि आफ्ना बुबाबाट यातना र पीडा सहनु पर्यो। यही यातना र कष्टकर जीवनबाट मुक्ति पाउन आफू 13 वर्षकै कलिलै उमेरमा नै गुम्बा पसिन् र बौद्ध शिक्षा र धर्म, मन्त्र र जपका ज्ञान लिए। केवल 5 कक्षासम्मको औपचारिक शिक्षा हासिल गरेका आनीले नागी गुम्बाबाट गुरु टुल्को उल्किन रिम्पोचेबाट बौद्ध शिक्षामा विज्ञता हासिल गरे। उहाँ आफ्ना गुरुको साह्रै कदर र सम्मान गर्नुहुन्छ र त्यही शिक्षाकै कारण उहाँ देश र विदेशका बौद्ध अनुयायी माझ लोकप्रिय हुनुहुन्छ। बौद्ध गुम्बामै रहँदा उनी सन् 1994 सालमा गुम्बा घुम्न आएका अमेरिकी गिटार वादक स्टिभ टिबेट्सको आँखामा परे। उनको स्वरबाट अति नै प्रभावित भई स्टिभ्सले 2वटा एल्बम समेत रेकर्ड गराए। त्यो समयमा नेपालीलाई अमेरिका र अन्य विदेशमा पाइला टेक्न ज्यादै नै मुस्किल पर्ने गर्थ्यो। तर आनीले स्टिभ्सकै सहयोगमा अमेरिकाको 22वटा सहरमा बौद्ध भजन र तिब्बतीय सङ्गीतको कार्यक्रम प्रस्तुत गरे। यसरी देश विदेशमा बुद्ध भजन र मन्त्र गाउँदै जाँदा उनको विभिन्न साङ्गीतिक हस्तीसँग चिना परिचय हुँदै गयो। वरिष्ठ कवि तथा लेखक दुर्गालाल श्रेष्ठ तथा सङ्गीतकर्मी न्यू वज्राचार्यसँगको भेटपछि त उहाँ नेपालीमाझ एकदमै परिचित हुनुभयो। उहाँको फुलको आँखामा भन्ने गीत अहिले पनि देश र विदेशमा धेरै सुन्ने गीतको रूपमा लिइन्छ। सन् 1997 सालमा छो भन्ने पहिलो एल्बम निकालेका उनको अहिलेसम्म 16वटा साङ्गीतिक एल्बम निस्किसकेको छ। त्यसका साथै 100भन्दा 100 राष्ट्रिय र अन्तर्राष्ट्रिय साङ्गीतिक कार्यक्रम पनि गरिसक्नु भएको छ। उहाँको सङ्गीतलाई धेरैले करुणा र शुद्धता भएको तेजिलो प्रकाशका रूपमा हेरिन्छ, जसले अन्धकारलाई हटाई एक आशा र विश्वास प्रदान गर्दछ। उहाँले गीत सङ्गीतमै लागि धेरै परोपकारी कार्यहरू गरिसक्नुभयो। सन् 1998 सालमा नन्स वेलफेयर फाउन्डेसन भन्ने संस्था खोली आनीहरूको हितका लागि पाइला टेके। यसको 2 वर्षपछि निम्न आय भएका आनीहरूका लागि भनेर आर्यतारा बोर्डिङ स्कुल खोले। अहिले सो विद्यालयमा नेपाल र भारतका 80भन्दा बढी आनीहरू निःशुल्क पढ्छन्। सो विद्यालयमा बौद्ध शिक्षाका अलावा व्यक्तित्व विकासका लागि चाहिने अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान र कम्प्युटर विषयको पढाइ हुन्छ। यसका साथै उहाँले आरोग्य फाउन्डेसनबाट निम्न आय भएका मृगौला रोगीको निःशुल्क उपचार, शुद्ध खानेपानी, बायोग्यास उत्पादन र सडकका कुकुरहरूको हितका लागि पनि निरन्तर कार्य गर्दै आउनु भएका छन्। The power of love for my mother that made me really start this project. That power of love is so powerful that it
makes you do everything in your life. कुनै औपचारिक शिक्षा बिना नै राष्ट्रिय र अन्तर्राष्ट्रिय ख्याति कमाएका उनी सन् 2014 सालदेखि नेपालका लागि युनिसेफको राजदूत भई काम गर्दै आउनुभएका छन्। उनको जीवनमा आधारित फ्रान्समा प्रकाशित सिङ्गिङ फर फ्रिडम भन्ने पुस्तक त विभिन्न 15 भाषामा अनुवादित भइसकेको छ। साह्रै मेहनतका साथ गीत गाउने अनि यही गीत सङ्गीतबाट कमाएका सम्पत्ति आफ्ना दिदी बहिनी आनीको हितमा लगाउने। धेरै परोपकारी तथा मृदुभाषी आनी यही कारणले नै सबैको आँखाको नानी हुनु पुग्यो। उहाँलाई हामी सारा नेपाली हृदयदेखि नमन गर्दै आफ्नो कार्यपथमा यसरी नै हिँडिरहन अझै हौसला प्रदान गर्दछौँ। वाउ, 5 मिनट्समा अफकोर्स हामीले आनी छोइङ डोल्माको सबै लाइफ त कभर गर्न सक्दैनौँ, बट वी ट्राई। आउनुहोस् आजका हाम्रा अतिथि आनी छोइङ डोल्मालाई स्वागत गरौँ। नमस्ते आनीला। नमस्ते भाइ। नमस्ते रोशन भाइ। सन्चै हुनुहुन्छ? सन्चै छु। हजुर, थ्याङ्क यू भेरी मच तपाईँ आइदिनु भयो हाम्रो प्रोग्राममा है। अहिलेको यो जुन पेन्डेमिकको सिचुएसनमा सबै मान्छेहरूमा नेगेटिभिटी स्ट्रेस भइरहेको बेलामा तपाईँको भनौँ न पोजिटिभ वचनहरू सुन्नलाई हामी एकदमै एक्साइटेड छौँ। थ्याङ्क यू भेरी मच। माई प्लेजर। हजुर, अनि केमा बिजी हुनुहुन्छ अहिले? हजुर खासै त्यस्तो केही पनि बिजी छैन। अब 2-3 दिन अगाडि चाहिँ हेलम्बु पुगेर आएँ। आफ्नै अब बाहिर विदेशतिर जान नपाउँदाखेरि आफ्नै देशको भित्र कस्तो रहेछ भनेर घुमघाम गरेर आएँ। ओह वाउ, नाइस। कुनै स्पेसिफिक प्रोजेक्ट थियो कि तपाईँको आफ्नै पर्सनल? होइन, हेलम्बुमा तीर्थहरू धेरै छन् भन्ने सुनेको थिएँ। हजुर, एकदम जाने इच्छा जागेको थियो अनि जो संयोग मिल्यो। ए हजुर हजुर हजुर, नाइस। अनि कस्तो भयो त तपाईँले? अब अहिले त नेपालमा लकडाउन त्यस्तो छैन होइन? त्यस्तो स्ट्रिक्ट त केही छैन। अब गभर्मेन्टले जुन एउटा सावधानीको एउटा जुन मापदण्ड तोकेको छ त्यो चाहिँ मान्छेहरूले अलिअलि पालना गर्ने कोसिस गरिराखेका पनि देख्छु र नगरे पनि देख्छु। हजुर, अफकोर्स। त्यही त, अब नगरेकोहरूलाई त हामीले अब के नै भन्न सक्छौँ र होइन? सबैलाई थाहा भएकै कुरो हो कसरी चाहिँ पेन्डेमिकसँग बच्नुपर्छ भने, तैपनि गर्दैनन् भने उहाँहरूको आफ्नो इच्छाको कुरो भयो। कहिलेकाहीँ बाध्यता पनि लाग्छ मलाई यसो हेर्दाखेरि। हाम्रो देशमा अब हुने खाने भन्दा पनि अलि अभावमा जीवन व्यतीत गरिराखेका जनसङ्ख्या बेसी छन् होइन? उनीहरूलाई चाहँदा या नचाहँदा दुवै कारणले पनि सीमित छ उहाँहरूले सावधानी मापदण्ड अपनाउने कुराहरूमा। सो डेफिनेटली के भन्ने खोइ। एक्ज्याक्टली। अनि हजुरको चाहिँ कसरी बित्या थियो त पहिला लकडाउनमा? कसरी तपाईँले यसलाई युटिलाइज गर्नुभयो लकडाउन सेसनलाई? अब सबभन्दा पहिले त आई थट अब एउटा यस्तो अपर्च्युनिटी हो जस्तो लाग्यो कि मलाई। अब लकडाउन भन्दा पहिले त अब नेपालैमा त्यति खासै बस्न पाइराखेका हुँदैन थियो अनि बसाइ धेरै छोटो हुन्थ्यो। तर यसपालि चाहिँ अब बसाइ लामो हुने खालको त्यो छाटकाट देखिसकेपछि ओहो ल अब म जङ्गलतिर गएर ध्यान साधनाहरूमा अलिकति बेसी समय बिताउँछु भन्ने खालको त्यो योजनाका साथ चाहिँ म शिवपुरी डाँडा पुगेँ मेरो आफ्नो गुम्बामा। हजुर, त्यहाँ चाहिँ अलि समय बिताएँ मैले। तर त्यहाँ समय बिताउँदै गर्दाखेरि चाहिँ सहरतिर चाहिँ मेरो साथीहरूले चाहिँ अलि एक्टिभली नै एउटा यो जुन यो कोभिडको महामारीलाई सामना गर्नका निम्ति जुन खालको एउटा मेडिकल इक्विपमेन्ट्सहरूको अभाव जुन देखा परिएको थियो त्यसलाई पूर्तिको निम्ति उहाँहरू दौडिराख्नु भएको देखेर ओहो ला म यहाँ आनन्दले बस्नुभन्दा बरु तल मलाई अलिकति काम लाग्छ होला, म तल गयो भने काम लाग्छ होला। उहाँहरूसँग हातेमलो गरेर अलिकति वातावरण अलिक सहज तुल्याउने जुन अब स्पेसली अब हाम्रो मेडिकल वर्कर्सहरूको मेडिकल प्रोफेसनल्सहरूले जुन फ्रन्ट लाइनमा काम गर्नु पर्दाखेरिको जुन चुनौतीहरूले उहाँहरूले सामना गरिराख्नु भएको थियो ती कुराहरूलाई लिएर चाहिँ हामीले अलिकति यसो सेवा गर्ने कोसिस गऱ्यौँ। अब
मास्कहरूको अभाव थियो, स्पेसली क्वालिटी मास्कको, अनि PPE को अभाव थियो, अनि सेनिटाइजर्सहरूको अभाव थियो। अनि अब ती अभावहरूलाई अब हाम्रो गभर्मेन्ट नेपाल सरकारले पूर्तिको निम्ति विभिन्न प्रयासहरू गर्दै पनि असफल भएको जुन एउटा परिस्थिति आइपुगेको थियो, त्यसलाई बुझ्ने कोसिसमा चाहिँ ल अब हामीले पनि केही गर्न सक्यौँ भन्ने हुन्थ्यो भन्ने हिसाबले चाहिँ म र मेरो साथीहरू, हाम्रो अर्को संस्था साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर हामीले कतिपय कुराहरू विदेशबाट ल्याउन नसके पनि यहीँ नेपालमै उत्पादन गरेर PPE चाहिँ स्पेसली हामीले अब सबै हस्पिटल्सहरू, गभर्मेन्ट हस्पिटल्सहरू अनि कम्युनिटी हस्पिटल्सहरू र विशेष रूपले यो स्वास्थ्यकर्मी मात्र नभइकन हाम्रो के भन्छ मिडिया कर्मीहरूलाई र सुरक्षाकर्मीहरूलाई चाहिँ हामीले विशेष रूपले चाहिँ उहाँहरूलाई अलिकति सुरक्षित राख्नका निम्ति हामीले अलिअलि पुर्याउँदै गए। र अब काठमाडौँमा मात्र केन्द्रित नभइकन अब विभिन्न अन्य अब जिल्लाहरूमा होइन धेरै ठाउँहरूमा अलिकति चाप बढीको अवस्थामा चाहिँ हामीले त्यतातिर पनि ध्यान दिएर हामीले त्यतातिर पुर्याउने कोसिसहरू पनि गरेँ। अब यो स्पेसली 2-3 महिना जुन अलिक स्ट्रिक्टली हाम्रो लकडाउनको बेलामा चाहिँ हामीले अलिकति त्यतातिर चाहिँ अलिकति सक्रियताका साथ हामीले अलिक प्रभावकारी ढङ्गले सेवा पुर्याउन पाएँ भनौँ है। हजुर, एकदम यो पनि हाम्रो सौभाग्य हो कि हामीले त्यो मौकाको सही सही फाइदा उठाउन पाएँ हामीले भनौँ न। एउटा आफूले आफूलाई एउटा काम लाग्ने रहेछ, हामीले गर्न चाहेमा गर्न सक्ने रहेछ भन्ने खालको त्यो अनुभूति हामीले बटुल्न पाएँ। हजुर, अब यो बेला एक आपसलाई सहयोग गर्नु र एक आपसको लागि भन्न साइडमा उभिनु नै ठुलो कुरो हो नि हैन? यो आपद विपद भनेको अब आफैमा त नराम्रो हो। हामीले सुन्दाखेरि सबैले दुःख परिआएको ठाउँ समयलाई त अब यसलाई राम्रो समय भनेर कसरी मान्न सकिन्न पनि। तर यही आपद विपदले पनि हामी कति कर्मयोगीहरूलाई चाहिँ अझ सक्रियताका साथ आफ्नो जिम्मेवारीलाई निर्वाह गर्ने एउटा मौकाको रूपमा हामीले हेर्नु अनुभव गर्न पाउँदो रहेछ हैन। त्यो एउटा साँच्चीकै अब स्याडली बट ट्रु सत्य यही हो कि somebody else's misery is an opportunity for someone to do something good or bad both. अब त्यो भने जस्तै गरेर हामीले चाहिँ गुड गर्ने, गुड काम, राम्रो काम, अब सत्कर्ममा लाग्ने एउटा जुन मौका पाएँ, त्यो सायद यो महामारी नभएको भए त्यति सक्रियता साथ एउटा प्रभावकारी ढङ्गले त्यति आफूले आफूलाई त्यसरी ढाल्न पाइँदैन थियो कि भन्ने हो। अब त्यही पनि गर्नु मात्र सोच थिएन, गर्न सकेँ पनि, गर्न पाएँ पनि, त्यस अनुसारको त्यो प्रभाव पनि देख्न पाएँ। So we are very grateful for that opportunity. हजुर, त्यही त जस्तो सिचुएसन आए पनि त्यसलाई चाहिँ ट्याकल गर्नु पर्यो हैन। अब इट्स नट ओन्ली आवर कन्ट्री, इट्स नट ओन्ली अस, द होल वर्ल्ड इज गेटिङ सफर फ्रम दिस। यो कोभिडले हामीलाई एउटा एकदमै ठुलो ज्ञान र रियलाइजेसन चाहिँ दिएको छ कि हाम्रो जीवन कति अनप्रेडिक्टेबल छ भन्ने कुरा नि, र हामी एक अर्कामाथि कति निर्भर छौँ भन्ने कुरा नि। वी आर सो इन्टरडिपेन्डेन्ट हैन। हामी एक अर्का बिना हामी आफ्नो जीवन सहज तुल्याउनमा असफल रहन्छौँ भन्ने कुरा हो। आज म आफू सुरक्षित हुनको निम्ति पनि अरूलाई सुरक्षित राख्नुपर्छ भन्ने कुराको यथार्थ यति प्रष्टसँग सिकाइदियो यो कोभिड। मैले त यो कोरोना मातालाई धन्यवाद दिने अब त्योभन्दा कतिपय परिवारलाई सायद चित्त दुख्ला, किनभने उहाँहरूका आफ्ना आफन्तहरूमा एकदमै नजिकका एकदमै प्रिय आफ्ना आफन्तहरू लगेका होलान्। अब उहाँहरूप्रति हाम्रो संवेदना छँदैछ। तर पनि एउटा सकारात्मक पाटो के छ भने यसले जीवनको यथार्थ जस नजिकबाट देखाइदिया छ। लाइफ इज सो फ्रजाइल एन्ड सो अनप्रेडिक्टेबल। एट द सेम टाइम वी आर सो इन्टरडिपेन्डेन्ट, so we must not forget to respect each other. हाम्रो एक अर्काको जीवनमा हाम्रो एक अर्काको मूल्य भ्याल्यु यति अमूल्य छ कि ती कुरालाई रियलाइज गर्नु
र यतिखेर जीवनमा अब यतिखेर यो आपद विपदमा मात्र नभइकन जेनरली पनि how crucial it is for us to practice kindness, होइन? एउटा जीवन अब जन्म र मरण बीचको समयलाई एउटा कसरी व्यतीत गर्नुपर्छ, सही ढङ्गले कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरालाई एकदमै एकदमै नजिकबाट हामीलाई सिकाइदिएको छ यो कोरोनाले। मलाई पनि त्यही लाग्थ्यो, जस्तो मानव जातिले जति घमण्ड गरे पनि, जति ठुलो हुँ, जति शक्तिशाली छु भने पनि आँखाले नदेखिने एउटा भाइरसले चाहिँ पुरै उथल पुथल पार्दो रहेछ नि, होइन? हो, त्यो घमण्ड गर्ने ठाउँ कहीँ कतैबाट पनि हामीले ठाउँ भेटाएनौँ। अब चाहे त्यो पावरको शक्ति, पदको शक्ति होस् या आर्थिक शक्ति होस् या सामाजिक शक्ति, जुनै पनि अब एउटा तरुणी छु भनेर एउटा सानो उमेरको घमण्ड गर्ने ठाउँ पनि रहेनछ। सानो उमेर भनेन त्यसले लग्यो। अब एकदम ठुला बडा भनेर पनि घमण्ड गर्ने ठाउँ भएन, तिनीहरूलाई पनि लगे। धनी भनेर पनि भन्न सकिएन। यो मृत्यु भनेको काल भनेको चिज यस्तो डरलाग्दो चिज है। तर प्रकृति पनि त्यतिकै पावरफुल, त्यतिकै शक्तिशाली छ। एभ्रिथिङ अब एट द एन्ड अफ द डे इट्स अल अबाउट ल अफ नेचर। है, हामीले ल अफ नेचरलाई पालना गर्नुपर्ने र त्यसप्रति हामीले अलिकति आत्मसात गर्नुपर्ने कति जरुरी छ भन्ने कुरा यसले प्रश्न आएको छ। हजुर, एकदम त्यही त, हामीले लेसन पनि लिनुपर्छ र त्यही अनुसारले हामी अगाडि बढ्नुपर्छ। सावधानी चाहिँ डेफिनेटली अपनाउनु पर्छ, प्रिकसन लिनै पर्छ। हजुर, त्यही त। अब अलिकति हामी तपाईको बाल्यकालतिर जाउँ। कस्तो रह्यो तपाईको बाल्यकाल? हाउ वाज योर चाइल्डहुड एज अ स्टुडेन्ट, भनौँ न, एज अ चाइल्ड कस्तो रह्यो तपाईँ? कहाँ जन्मिनु भयो, कहाँ हुर्किनु भयो, केही सेयर गरिदिनु न। हजुर हजुर, अब जन्मिएको त बौद्धमै हो। बौद्ध चाहिँ हाम्रो बौद्धनाथ काठमाडौँकै हजुर ठुलो चैत्य छँदैछ। तपाईँहरू कतिजना पुग्नु भएको छ छैन थाहा छैन। पुगेको छु, धेरैजना पुग्नु भयो होला। वान अफ द बिगेस्ट स्तूप इन द वर्ल्ड भनेर पनि चिनिन्छ र एकदमै ऐतिहासिक तीर्थ पनि हो हामी बुद्धिस्टहरूको निमित्त। अब त्यही नेबरहुडमा म जन्मिएर त्यही हुर्किएको अन्टिल एज अफ 13। अब बाल्यकाल अब घरमा रहँदाखेरि चाहिँ एज अ अब छोरी घरमा जन्मिएको, हाम्रो एउटा समाजमा एउटा जुन रीतिथिति अनुसारको एउटा छोरी मान्छेको एउटा जिम्मेवार तोकिएको छ, त्यो अनुसार मैले पनि भोगेँ र त्यस भोगाइबाट नै अलिकति आफूलाई चित्त नबुझेको भएर अनि त्यसको विकल्प खोजी विकल्पको रूपमा चाहिँ मैले आनी बन्न पाएँ। आनी बनिसकेपछि एउटा सद्गुरुको शरण पाइयो, जसबाट मैले जीवनको सार के हो, जीवनको सार्थकता कसरी अपनाउने हो, सही दृष्टिकोणको विकास कसरी गर्ने हो, जीवनप्रति या समाजप्रति, भोगाइप्रति हरेक दृष्टिकोणले एउटा सकारात्मक सोचको विकास कसरी गर्ने भन्ने कुराहरू ज्ञानहरू मैले हासिल गर्न पाएँ गुरुको शरणबाट। अब त्यही सिकेका जति पनि गुरुबाट आशीर्वाद पाएका र उहाँको जुन संस्कारबाट मैले एउटा आफ्नो जीवनलाई अगाडि बढाउने कोसिसतिर लागे अनुसारको चाहिँ आजको दिनमा तपाईँहरू जस्तो विदेशमा एकदमै राम्ररी बसिराख्नु भएकाहरूले पनि खोजी मलाई यसरी गर्न खोजिराख्नु भएको छ। जे होस्, मेरो गुरुको आशीर्वाद छ मेरो है। हजुर, अनि तपाईँ त यो नागी गोम्पा मोनास्ट्री चाहिँ बौद्धमै हो कि अन्तै हो? होइन, त्यो त शिवपुरी डाँडामा छ, हाम्रो नर्दर्न स्लोप अफ काठमाडौँको। हजुर चाहिँ त्यो गुम्बामा जानुभयो? 13 वर्षको उमेरदेखि चाहिँ त्यहाँ गुरु शरणमा गएको। हजुर, अनि जस्तो तपाईँ मैले इन्टरभ्यूमा पनि सुनेको छु, धेरै तपाईँले भन्नु पनि भएको छ होला, तपाईँ चाहिँ नन बन्नुको वान अफ द रिजन्स चाहिँ नट टु गेट म्यारिड भनेर भन्नुभएको थियो। यस, अब एउटा बिहे गरियो भने चाहिँ हामीले जीवनमा दुःख पाइन्छ भन्ने खालको एउटा त्यो इम्प्रेसन मेरोमा भएको थियो। जुन एउटा घरमा रहँदाखेरिको एउटा जुन वैवाहिक जीवन जुन छोरी मान्छेहरूको एउटा जुन मैले भोगेको देखेँ र विशेष रूपले मेरो नजिकबाट हेर्नु पर्दा त मेरो आफ्नै मुवाको एउटा जुन वैवाहिक जीवन थियो छोरी मान्छे भएर, त्यसमा त्यति मात्र नभइकन आफू पनि एउटा परिवारमा छोरी मान्छेको रूपमा जुन जन्मिसकेपछिको एउटा जुन खालको भोगाइ थियो, एउटा भेदभाव मैले देखेँ, त्यसप्रति चाहिँ अलिकति मेरो चित्त बुझाइ थिएन। एन्ड अब त्यो जुन एउटा
हिंसात्मक दृष्टिकोणबाट जुन छोरी मान्छेप्रति हेरिन्छ हाम्रो समाजको एउटा जुन कुरीति छ हजुर त्यसबाट अब म मात्र नभइकन मेरो मुवा र मेरो छरछिमेकीमा पनि दिदीबहिनीहरू सबैजना त्यही कुराबाट पीडित देखिएको थियो। हजुर त्यसले गर्दाखेरि चाहिँ मनमा नै एउटा डर पैदा भयो कि म भोलि आएर म ठुली हुन्छु, ठुली भएपछि मलाई फेरि बिहे गरेर पठाइदिन्छ। बिहे गरेर पठाइदिएमा अब श्रीमानले फेरि यसरी नै अफ दुःख कोर्स दिने हो कि भन्ने खालको इट्स त्यो अन एउटा सो एउटा ट्रमा चाहिँ त्यो डर चाहिँ ठुलो हजुर ठाउँ लिइरहेको थियो डरले। हजुर त्यसबाट अलिकति आफूलाई मुक्ति दिने कोसिसमा चाहिँ एउटा आनी बन्न पुगे। अनि जस्तो तपाईँको जतिखेर तपाईँ आनी बन्ने तपाईँको सोच आयो, तपाईँको मम्मीले पनि धेरै नै सपोर्ट गर्नुभयो तपाईँलाई। अनि द्याट वाज अ डिफ्रेन्ट भिजन होइन? तपाईँको अब्जेक्टिभ अर्कै थियो नानी बन्नलाई। त्यो बेला 13 वर्षको उमेरमा केही थाहा नहोला, अब वरिपरिको देखेर तपाईँ आनी बन्नुभयो। तर हाउ डिड यु चेन्ज यर सेल्फ टु प्रिज पिस अराउन्ड द वर्ल्ड? यो कसरी ट्रान्जिसन भयो, कसरी तपाईँमा चाहिँ इभोल्युसन आयो? हजुर हजुर अब सुरुमा त एकदमै धर्मप्रति एकदमै भक्ति, त्यो श्रद्धा भक्ति भएर त आनी बन्या थिएन। एउटै मुख्य कारण यति मात्र थियो कि आनी बन्यो भने चाहिँ जीवनमा बिहे गर्नु पर्दैन भन्ने खालको जुन एउटा कन्फर्मेसन र कन्फिडेन्स भेटाएपछि इट वाज एनफ फर मी है। तर अब सुरुमा त त्यति घरबाट बाहिर अब गुम्बामा हुँदाखेरि एउटा कसैले गाली गर्ने या पिट्ने खालको त्यो एउटा वातावरण थिएन। सो आई वाज टोटली इन्जोइङ द्याट। त्यति मात्र नभइकन जुन एउटा ममतामय व्यवहारबाट जुन मेरो गुरुबाट मैले एउटा आशीर्वाद पाइरहेका थिएँ त्यो पनि असाध्यै नै एकदमै छ नि, मलाई एकदम त्यो I was totally carried away by that है। अब for some time अब त्यति भयो। तर पछि अब उमेर माथि पुग्दै जाँदाखेरि, अलिकति ठुली हुँदै जाँदाखेरि somehow अब आनी बन्नुको कारण आनी बन्नु भनेको के रहेछ भन्ने खालको यो कुराहरू अलिक सिक्दै गएँ। सिकेर अब आफ्नो साथीहरू सिनियर आनिजहरूबाट पनि मैले सिक्न पाएँ र विशेष रूपले चाहिँ मेरो गुरुबाट चाहिँ मैले धेरै ज्ञानहरू मैले हासिल गर्न पाएँ। अब औपचारिकताका साथ सिकेँ भन्न त मिल्दैन, अनौपचारिकताका साथ उहाँको जुन एउटा जीवनशैली थियो, जुन व्यवहार थियो, जुन खालको करुणामय व्यवहार थियो, म मात्र माथि होइन सबैप्रति उहाँको जुन एउटा व्यवहार थियो, त्यसले नै हामी सबैलाई एकदमै निको तुल्यायो भनौँ न। हामी जुन एउटा समाजको कुरीतिबाट एउटा प्रताडित या एउटा अलिकति घाइते जस्तो भयो भनौँ न हामी जुन थियो, ती घाउहरू सबै निको पारिएर हामी एकदमै हेल्दी हुन पुगे, नट ओन्ली अब फिजिकली बट इमोसनली एज वेल। तर अब जस्तो तपाईँ चाहिँ हाम्रो गुरु तुल्कु उर्गेन रिम्पोचेको बारे कुरा गर्दै हुनुहुन्थ्यो होइन? हजुर। उहाँको भनौँ न चेलाहरू त थुप्रो नै हुनुहुन्थ्यो होला, तपाईँकै कन्टेम्पोरेरिजहरू। तर तपाईँ चाहिँ कसरी डिफ्रेन्ट, कसरी वर्ल्डमा चिनिनु भयो? इज इट बिकज अफ म्युजिक अर? मेबी यस, म्युजिक नै हो। अब म्युजिक नै होला होइन। म्युजिक यस्तो टुल हो जसलाई सबैको मन छुन्छन् पनि होइन। अब मैले सुरुमा म्युजिक सिक्दा उहाँबाट जुन जति खालको जति मैले उहाँबाट ज्ञान लिएँ, यो चाहे त्यो गाउनकै निम्ति किन नहोस्, तर गाउनको निम्ति भनेर एउटा गायिकाको रूपमा स्थापित हुनको निम्ति चाहिँ मैले सिकेका होइन। हामीले गुम्बामा बस्दाखेरि चाहिँ पूजा पाठहरू गर्नुपर्छ। ती पूजा पाठहरूलाई पर्फर्म गर्नको निम्ति चाहिँ विभिन्न मेलोडिजहरू हामीले सिक्नुपर्छ। ती मेलोडिजहरूलाई चाहिँ मैले अलिकति मिठास अरू अन्य आनीहरूभन्दा मैले अलिक मिठासका साथ गाउने कोसिस गर्थेँ र सफल पनि हुन्थेँ। ती सफलताले गर्दाखेरि नै मेरो गुरु अति नै खुसी भएर अझ मलाई इन्करेज गर्नुहुन्थ्यो, तिमीले अझ यो सिक त्यो सिक भन्नुहुन्थ्यो। गुरु मात्र होइन, गुरुआमाबाट पनि। त्यसरी सिक्ने क्रममा चाहिँ म अलिकति गाउँदै गएँ। अब संयोगवश अब मङ्गलमय संयोग भन्नु पर्ला, अब अमेरिकन एउटा म्युजिसियन स्टिभ टिपेटले चाहिँ मेरो गायकीलाई चाहिँ अलिकति उहाँले अलिक ठुलै पोटेन्सियल देखेर
अनि जस्तो उसले त वी क्यान डेफिनेटली से द्याट यो नागी गोम्पा मोनास्ट्रीले नै तपाईँलाई आज तपाईँ जुन स्थितिमा हुनुहुन्छ त्यसलाई चाहिँ त्यही ठाउँबाट तपाईँ बन्नुभयो हो अब अफकोर्स अब यसरी अब ट्रेस ब्याक गर्दै जाँदा त घरमा पनि अब घरको त्यो वातावरण अब मेरो विशेष रूपले मैले के भन्ने गरिरहेको छु भने आजको दिनमा सम्झिनु पर्दा मेरो बुवा र मेरो गुरुलाई सँगसँगै राख्छु एक्ज्याक्टली उहाँहरू दुवैप्रति म यति कृतज्ञ छु कि मेरो बुवाले पनि एउटा त्यतिखेर त्यो समयमा त्यस्तो खालको व्यवहारबाट मलाई अनुभव नगराउनु भएको भए सायद मैले आनी बन्ने सोच पनि राख्दैन थिएँ कि होइन यदि मैले आनी बन्ने सोच नराख्या भए आजको दिनमा मैले मेरो गुरु जस्तो मैले सद्गुरु मैले शरण पाउँदैन थिएँ कि होइन अब उहाँ जस्तो मेरो सद्गुरुको शरण मैले सायद नपाएको भए म आजको दिनमा जुन जुन तरिकाले आफ्नो जीवन सार्थक तुल्याउने बाटोमा लम्किराखेको छु त्यो सायद हुँदैन थियो कि होइन सो इट सिम्स इट इज इन्टरकनेक्टेड देयर वाज अलवेज अ रिजन वाइ थिङ्स वर ह्यापनिङ भन्ने खालको भन्दाखेरि इट हेज टु गो ब्याक टु माई ड्याड माई प्रेसियस ड्याड है उहाँले गर्दाखेरि आजको दिनमा म जहाँ छु त्यहाँ छु र अब सबभन्दा इम्पोर्टेन्ट त मेरो गुरु नै हुनुहुन्छ उहाँको करुणा उहाँको त्यो करुणामय व्यवहार नपाएको भए सायद म आज हुँदैन यसरी मलाई इन्ट्रेस्टिङ लाग्यो तपाईँले भन्नुभएको जस्तो तपाईँ चाहिँ त्यो बेला बुवाले गर्दाखेरि तपाईँ नन बन्न जानु बुवाको भनौँ न बिहेभियरले गर्दाखेरि तपाईँ नन बन्न जानुभयो अहिले आएर तपाईँले बुवालाई नै थ्याङ्कफुल मानिराख्नु भएको छ उहाँले गर्दाखेरि तपाईँ नन बन्नुभयो यहाँसम्म पुग्नुभयो इज इट दिस ट्रान्सफर्मेसन इज बिकज अफ यु बिङ आनी मतलब तपाईँमा पोजिटिभिटी आएको हो पछि डेफिनेटली अब मेरो गुरु शरणबाट र गुरुको कृपाबाट चाहिँ मैले जीवनको भोगाई र जीवनलाई कसरी ग्रहण गर्ने सही ढङ्गले ग्रहण गर्ने र त्यसका भोगाईहरूलाई कसरी सही ढङ्गले ग्रहण गर्ने भन्ने कुरा त सिकेँ नि मैले सिकेको मात्र नभइकन इट्स नट जस्ट लिमिटेड टु योर इन्टेलेक्चुअल नलेज एज एन इन्टेलेक्चुअल नलेज बट एज मैले त्यसलाई व्यवहारमा उतार्न पाएँ भनौँ न सो मैले त्यो व्यवहारमा उतार्ने क्रममा चाहिँ मैले आफूभित्र मैले मेरो बुवालाई अन्डरस्ट्यान्ड गर्ने कोसिस गरेँ मेरो बुवा को हो भनेर मलाई थाहा छ मेरो जन्मदिने बुवा हो बायोलोजिकल फादर हो उसको नाम यो हो उसले के गर्छ भन्ने कुरा मात्र भयो तर बुवालाई साँच्चैकै उसलाई डु आई रियली अन्डरस्ट्यान्ड हिम राइट do I really understand him भन्ने कुरामा चाहिँ प्रश्न उठ्दाखेरि चाहिँ I didn't understand him. Exactly. I simply judged him from what he did to me. होइन त्यो बिहेभियर के कारणले भएको रहेछ र उहाँप्रति एउटा ग्र्याटिट्युड र एउटा निस्वार्थ मायाको भावबाट चाहिँ मैले उहाँलाई त्यसरी ग्रहणै गर्न सकिया रहेनछु जुन त्यो गर्नुपर्ने कुराहरू मेरो गुरुबाट मैले सिक्न पाएँ जसको कृपाले मैले आज मेरो बुवालाई मैले नजिकबाट मैले मेरो बुवालाई धेरै राम्ररी मैले चिन्न सकेँ बुझ्न सकेँ होइन बुझ्ने क्रममा चाहिँ I am so ashamed of me feeling so bad about him. I regret that I hated him for some time. But at the same time, of course, it's never too late to correct things. So I'm so blessed that I had the courage to really think about correcting things. And I took the courage to understand him better and express my gratitude towards him. To gratitude, to love, मैले express गर्दै जाँदाखेरि we fell in love with each other again. So and by the time my dad, when I grew up a little bit and my dad was a little bit older, at the end of his life, I think our relationship was so beautiful, as if I became his mother and he became my child. Right? Yes. त्यो रोलै चेन्ज भयो. That's the transformation of positive thoughts, right? Exactly. That's the transformation that we really. It's a very clear evidence that you can see in me that it is possible. It's all about how you are capable of developing your right understanding towards life and its experiences. Right. So मेरो बुवालाई मैले नजिकबाट बुझ्न पाएँ. जुन एउटा beautiful relationship हाम्रो एउटा पछि कायम हुन गयो त्यो चाहिँ
So beautiful, so Right. beautiful, to the point that I really miss him today. त्यही त मलाई तपाईँको त्यो एउटा कुनै इन्टरभ्यूमा एकदमै मलाई टच भएको थियो जस्तो तपाईँले बुवालाई त्यसरी बुवाको बिहेभियरबाट छुट्नलाई नन बन्नुभयो तर अहिले आएर तपाईँले रियलाइज भयो कि द्याट वाज नट हिज विल होइन त उहाँलाई चाहिँ मेडिकल रिजन बाइपोलर डिसअर्डर थियो रहेछ हो अब आजको दिनमा एउटा हामीले एउटा एउटा वातावरण यस्तोमा हामी छौँ कि अलिकति हामी शिक्षित हुँदै जाँदैछौँ अलि बुझ्दै जाँदैछौँ भन्दाखेरि मेडिकल टर्ममा मेरो बुवा पनि एउटा आफै पनि रोगले पिरोलिराखेको भन्ने कुरा त्यो मैले एनालाइज गर्न सकेँ त्यो डायग्नोज गर्न सकेँ र हाउ एम आई सपोज टु रिलेट टु हिम or ट्रिट हिम भन्ने खालको ती कुराहरू मैले सिकेँ गुरुबाट त्यो सिक्ने क्रममा जुन मैले अभ्यास गर्दै जाँदाखेरि हाम्रो एक्चुली मैले उहाँलाई गरेको भन्दा पनि म आफूलाई धेरै हिल गर्न पाएँ त्यसबाट yeah so I was totally like in the path towards healing or pacifying my disappointments or anger that was there, you know. तपाईँको फर्दर फ्युचर भिजन चाहिँ के छ एज अ नन चाहिँ तपाईँ अझ के गर्न चाहनुहुन्छ इन योर लाइफ अहिले अब तपाईँ मेरो साथीहरू धेरै जस्तो उहाँहरूले खासै मन पराउनुहुन्न मैले जे भनिराखेको छु मेरो अहिले एकदमै भेरी डिप डिजायर मेरो अब डिजायर भन्दा पनि एस्पिरेसन भनौँ न आई वान्ट टु रियली लाइक अब जङ्गलतिर लाग्ने हो होइन ध्यान साधनामा बेसी लिन हुनुपर्छ संसारमा अब डुल्ने घुम्ने हेर्ने देख्ने भोग्ने इट्स एनफ नाउ इट्स टाइम फर मी टु गो इनसाइड भन्ने खालको त्यो बेसी मलाई वैराग्यपन बेसी जागिराखेको छ हजुर Isn't it too early भने नि that's exactly what everybody is telling me but you see as we were talking earlier life is so unpredictable so you never know what is early and what is late you see earlier the better then if you can really take precautions and prepare yourself for the ultimate journey I don't know final journey भनौँ न अब हाम्रो समाजमा सबभन्दा दुःख लाग्दो कुरा यस्तो हो कि मृत्युसँग एकदम डराउँछौँ हामी हैन we don't talk about death we don't like death we don't think that it's good to talk about death but it's so wrong हामीले जन्मलाई जसरी हामीले स्वागत गर्छौँ र खुशियाली मनाउँछ त्यतिकै यो मृत्यु is just another step for the journey of your life you know अब यो शरीर फेरिने चीज न हो त्यही पनि एउटा समय कालखण्डमा हामीले आफ्नो उमेर अनुसार एउटा सर्टन स्टेप्सहरू लिँदै जानुपर्छ एउटा स्टेजमा पुग्छ नि त्यो अनुसारको सही स्टेप्स लिन्छ जस्तो 5 वर्षको उमेरमा पुग्न साथै स्कुल जानुपर्छ भन्ने जुन सोच छ हैन त्यसपछि टिनेजको 15-16 मा फेरि कलेज जानुपर्छ भन्ने एउटा तोकिएको हुन्छ कलेज सकेपछि युनिभर्सिटी भन्छ युनिभर्सिटी सकेपछि त के जब बिजनेस अनि घर बसाउनु पर्छ भन्ने एउटा समय तोक्या हुन्छ त्यस्तै गर्दाखेरि जीवनको एउटा यस्तो कालखण्ड पनि आएको हुन्छ जहाँ कि now it is the crucial time to think for this journey भन्ने खालको सायद अब मलाई चाहिँ मेरो गुरु कृपाले होला र यी पछिल्लो समयमा जति जस्तो खालको घटनाहरू घटिराखेको थियो अब विशेष रूपले यो कोभिडले पनि मलाई अलिकति भित्र deeply it is helping me to bring that transformation in my thought process भन्दाखेरि there is some kind of a fantasy that I have developed of disappearing myself, not in the sense of dying or anything like that, but more trying to focus time towards my spiritual practice in isolation, you know. So त्यो खालको त्यो feel चाहिँ आइराखेको छ, but then that doesn't necessarily mean that म यसरी नै अब unpractically disappear हुन्छु भन्ने त होइन किनभने अब मेरो जिम्मेवारी पनि धेरै छ. र जुन खालको मेरो क्रियाकलापले जुन खालको समाजलाई प्रभाव पार्न सकिराखेको छ त्यो आध्यात्मिक हिसाबले होस् या सामाजिक हिसाबले होस् या कुनै पनि वेमा maybe that is meant to be done है by me. So I will मेरो गुरुहरुसँग म कन्सल्ट गर्दै छु
Right, right, right. So, Hey, I love the point you said. I mean, ke early ho, ke late ho, you never know, I know. So yeah, exactly. whatever you want to do it early, then regretting not doing it. Exactly. And that's what exactly I have been doing in my life. I Yes, never really was bothered by what people will say or what people right. will think. I have been actually selfish in that manner. So I never worried about other people's Right. opinion, actually. Okay. And coming back to your transformation again, I mean, तपाईँले पनि त it took a long year for you to transform, होइन? अहिले पनि त I don't think you always see full वरिपरि around you. Sometimes you might see the काँडा as well, होइन? Of course. कसरी control गर्नुहुन्छ your emotion? How do you control your emotion? Yes, there are times when I really fail. Control भन्दा पनि how you are able to adjust with it and how you perceive it in the correct way भन्ने खालको नि हरेक परिस्थिति र त्यसको अनुभवलाई कसरी हामीले ग्रहण गर्न सकिन्छ. It's all about perception. That's what my song says at the end of the day. त्यही right perceptionलाई develop गर्ने क्रममा कहिलेकाहीँ इमिडिएट रियाक्ट गर्ने बेलामा चाहिँ म कहिलेकाहीँ फुत्किन्छु, आई फेल, बट देन एट द सेम टाइम इमिडिएटली मैले आफूलाई सम्हालेर होइन मैले यसलाई यसरी हेर्नुपर्छ र यसलाई यसरी डिल गर्नुपर्छ ताकि it doesn't cause damages to any other people or it doesn't cause damage to me or myself भन्ने खालको त्यो सजगता चाहिँ आफूमा अलिकति मैले यो उमेरसम्म पुगुन्जेलसम्म चाहिँ मैले त्यो क्यापासिटी चाहिँ अलिकति डेभलप गरेको चाहिँ मैले पाएको छु आफूलाई. अब see, there are certain things that you can't control in life, right? Of course. So what you can control is how you perceive them, according to what really can develop the right consequence of that situation. त्यतिमा मात्र कोसिस गर्ने हो र सबभन्दा मुख्य कुरा चाहिँ मेरो एस्पिरेसन सही छ कि छैन भन्ने कुरातिर चाहिँ I have to be very careful and I have to check that in myself very clearly. मेरो एस्पिरेसन मेरो मोटिभेसन सही छ र मेरो अप्रोच अलिकति गलत भयो भने I need to find ways to how I can improvise that approach according to the situation as well or to the people or so that I don't intimidate people or intimidate anything around me. हैन त्यो अलिकति म अलिकति आफूलाई केयरफुल हुने कोसिसमा चाहिँ म सधैँ रहन्छु. Yeah, so then you have to be skillful in your approach. So I try my best to how I can be skillful in my approach towards facing the situation or the people or how you put it. At the same time, of course, I consult with some people of their opinion. आफूभन्दा अलिकति जान्ने बुझ्ने मान्छेहरूसँग यसो छलफलहरू गर्छु र उहाँहरूको के छ विचार गाइडेन्स के दिन सक्नुहुन्छ कि भनेर त्यतातिर पनि लाग्छु र उहाँहरूसँग कुरा गरिसकेपछि एउटा फरक पर्सपेक्टिभको एउटा जुन ओपिनियन्सहरू छ त्यसलाई अलिकति आफूले आफ्नो सोचसँग अलिकति मिसाउने कोसिस गरेर and then I try my best. But having said that doesn't necessarily mean that I always succeed. Of course. Yeah. That's ups and downs always happens in life. Yeah. So at the end of the day, I'm also a human being. Exactly. That's what it is. Last conversation मा मदन कृष्ण श्रेष्ठज्यूसँग कुरा गर्दाखेरि उहाँले पनि एउटा कुरा भन्नुभएको थियो मान्छेमा घमण्ड आउँछ टाइममा घमण्ड आउँछ तर you have to realize when you are getting proud हैन त्यसलाई चाहिँ बुझ्न जरुरी छ कतिखेर तिमीमा घमण्ड आयो भन्ने कुरो चाहिँ थाहा पाउन जरुरी छ र त्यही अनुसारले चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने कुरो गर्नुभएको थियो. So कहिलेकाहीँ there's a very thin line between the घमण्ड र आत्मसम्मानमा कहिलेकाहीँ आफ्नो आत्म के भन्छ त्यसलाई आत्मसम्मान त्यो आफ्नो डिग्निटी मेन्टेन गर्ने कुरा र घमण्ड गर्ने कुरामा कहिलेकाहीँ हामी मिसअन्डरस्ट्यान्ड कन्फ्युजनमा चाहिँ हामी पर्ने सम्भावनाहरू धेरै पाउँदो रहेछ. बट देन यु सी सेल्फ डिग्निटी मेन्टेन गर्ने क्रममा यदि हामीले त्यसलाई अलिकति अरूलाई पनि हानि नपुग्ने र अप्ठ्यारो नहुने खालको गर्न सक्यो भने सुनमा सुगन्ध
नसकेमा पनि तर कहिलेकाहीँ आफ्नो आत्मसम्मानमा चाहिँ कम्प्रोमाइज चाहिँ सायद गर्नु नहोला कि तर त्यो भन्दाखेरि चाहिँ त्यो आत्मसम्मान चाहिँ फेरि एरोगेन्स या सेल्फिस रिजनबाट चाहिँ त्यो नहोस् त्यो त्यो कारणले चाहिँ नहोस् भन्ने कुरा चाहिँ अलिकति केयरफुल चाहिँ हुनुपर्छ जस्तो लाग्छ या सो फार आई हेभ बिन ट्राइङ टु डु द्याट डिल विथ इट इन सच म्यानर तपाईँले अघि पनि भन्नुभयो यु डु वाट यु वान्ट टु डु होइन अनि इन लाइन विथ द्याट यु हेभ प्रेजेन्ट यर सेल्फ एज अ कम्प्लिटली डिफ्रेन्ट देन नर्म अर्डिनरी ननहरू भन्दा डिफ्रेन्ट जुन मान्छेमा एउटा स्टेरियोटिपिक थट छ नि नन भने चाहिँ यस्तो हुनुपर्छ गुम्बामा बस्छ सेलिब्रिटी हुँदैन भने बट यु आर नट द्याट काइन्ड अफ नन I'm a very controversial image. Yeah, controversial yet motivational and inspirational भन्छु म. Well, controversy आफ्नो ठाउँमा छ. Controversy is a perception how people take, हैन? Exactly. हैन अब कसैको लागि त्यो कुरो नराम्रो होला तर कसैको लागि त्यो कुरो ठिकै होला that we will leave up to people who take it that way. अब यो कुरामा मैले जान्न खोजेको चाहिँ what's your thought about this जुन यो स्टेरियोटिपिक थट छ मान्छेहरुमा जस्तो हाम्रो हिन्दू धर्ममा पनि कुमारी भएपछि चाहिँ कुमारीले बिहे गर्नु हुँदैन उसले चाहिँ अर्डिनरी लाइफस्टाइल बिताउनु हुँदैन जस्तो नन भएपछि चाहिँ बिहे गर्नु हुँदैन जुन खालको यस्तो स्टेरियोटिपिक थट छ नि यो त्यसमा तपाईको के छ तपाईको थट त्यो नर्म्सहरु सायद अब जुन कोड्स अफ कन्डक्ट भन्छन् नि त्यो सायद सुरुवातमा जुन स्थापना गर्ने बेलामा आई एम श्योर इट वाज नेभर एस्टाब्लिश्ड फर द रङ रिजन हैन तर लेटर अन सी त्यसलाई पालना गर्ने भनेको चाहिँ हामी मान्छेले नै हो हैन मान्छेमा धेरै खालको आसक्तिहरु पनि छन् हैन एन्ड सो डिपेन्डिङ अन दैट सो कहिलेकाहीँ अब धर्मको नाममा पनि विभिन्न खालको कुरीतिहरु अहिले पनि जारी छ ती कुराहरुलाई हामीले आफ्नो स्वविवेकले भगवान बुद्धको ज्ञान र दर्शनको विशेषता नै यो हो कि बुद्ध आफैले आज्ञा भएको छ कि डोन्ट बिलिभ जस्ट बिकज आई एम टेलिङ यु आफैले त्यसलाई अनुभव गरेर त्यसलाई अनुसन्धान गरेर त्यसलाई अलिकति केलाएर बुझेर मात्र अनि देन ओन्ली यु एक्सेप्ट इट भन्ने खालको त्यो छ अन्धविश्वासमा हाम्रो बुद्ध धर्म खासै छैन त्यो तपाईहरुले यो संसारमा मलाई लाग्छ यो नै विशेषता हो बुद्ध धर्मको यो अन्य धर्महरुमा चाहिँ अब गॉड एज द क्रिएटरले भनेपछि त्यही ध्रुव सत्य हो र त्यसमा कहीं कतै पनि माथि तल गर्न पाइँदैन भन्ने खालको जुन सोच छ तर बुद्ध धर्ममा त्यो छैन यु क्यान अलवेज कम अप विथ योर अब्जेक्सन एन्ड तर्क चाहिँ गर्न पाइन्छ र यदि तपाईको सही लजिक छ भने ती तर्कलाई हामीले सुधार्दै आई मिन संशोधन गर्दै जान्छौं भनौं न कोड अफ कन्डक्टलाई समय कालखण्डमा ती चेन्जेसहरु ट्रान्सफर्मेशन्सहरु त्यसमा संशोधन हुँदै आएको धेरै कुराहरु छ but then you see though I'm not a very highly learned person I would say and I'm not a very highly academic or intellectual person but what I understood according to my understanding capacity of Buddha's teaching is that you have to be skillful according to the time but most important is to be kind and thoughtful and समय ठाउँ र मान्छेहरु हेरेर आफूले गर्ने क्रियाकलापलाई अलि स्किलफुल म्यानरमा चाहिँ त्यसलाई हामीले व्यवहारमा उतार्नु पर्छ तर मुख्य कुरा चाहिँ तपाईको नियत तपाईको आश्रय ठीक छ कि छैन भन्ने कुरामा धेरै नै इम्पोर्टेन्ट छ त्यो आश्रय ठीक छ तपाईको नियत ठीक छ र समय ठाउँ र मान्छे हेरेर हामीले अलिकति आफूलाई स्किलफुली त्यसलाई ढाल्न सकियो भने चाहिँ द्याट्स व्हाट धर्म इज अबाउट अब बुद्धको दर्शन अनुसार मैले बुझे अनुसार अब अहिलेको समय यो हामीले कलियुग भन्छौं है अब डिजेनरेसन टाइम पनि भन्दो रहेछ एउटा समय कालखण्डमा मैले गीत गाउन थालेको पनि एउटा सेलिब्रिटी लाइफस्टाइल प्रति आकर्षित भएर पनि होइन एउटा मंगलमय संयोग यस्तो जोड्न गइयो कि अब त्यो अमेरिकन म्युजिशियन नागी गुम्बामा आइपुग्यो र ऊ एज अ पर्सन प्रोफेसनली म्युजिशियन भएकोले उहाँले ममा जुन एउटा गायकीको क्षमता उहाँले देख्नुभयो त्यसलाई नै उहाँले एउटा
अलि ठुलो ठुलो श्रोतामाझ पस्काइदिने जुन उहाँले सोच राख्नुभयो, त्यसैको फलस्वरूप आजको दिनमा मैले आफूलाई एउटा यो परिवेशमा या यो खालको सो कल्ड प्रोफेसनमा आफूलाई अगाडि बढाइराखेको हो। तर त्यसमा कन्टिन्युटी दिँदै जाने क्रममा, आफूले बुझिँदै जाने क्रममा चाहिँ नेपालीमा पनि गाउनु पर्यो, किनभने हाम्रो नेपाली भाषामा एउटा सरलताका साथ गहन कुरा पस्काउन सक्ने एउटै मात्र टुल छ, त्यो हो सङ्गीत, म्युजिक। अनि ती दर्शनलाई, भगवान बुद्धको दर्शनहरूलाई सिम्प्लिसिटीका साथ मैले युथहरूमा कसरी पस्काउन सक्छु भन्दाखेरि द बेस्ट वे इज थ्रु म्युजिक भन्ने कुरा मलाई चाहिँ त्यो रियलाइजेसन भएको हो। किनभने when I was young and I was really going through a hard time, and then I was frustrated, I was angry, I was angry not only towards my own dad or the people around me, but somehow overall everything I was angry about everything. त्यो भन्दाखेरि then I became very unhappy person. As a young teenager पनि भनौँ, I was very unhappy. So but then I want to be happy भन्ने कुरा चाहिँ त ध्रुव सत्य हो नि। And not only me, everyone on this earth wishes to be happy भन्ने कुरालाई what helped me so much is मेरो गुरुको सही संस्कारबाट, उहाँको शरणबाट, उहाँको कृपाबाट जुन खालको एउटा ज्ञानहरू मैले पाएँ, ती ज्ञानलाई त अब मेरो गुरु त हुनुहुन्न, but then you see I really had this very deep desire that I wish everyone could really receive that benefit. तर त्यो सम्भावना चाहिँ थिएन। तर only possibility that I could see is through music, what I could share. अब आजको दिनमा 17-18 वर्षको उमेरको ठिटो र तरुणीहरूलाई आउनु न धर्म प्रवचन सुन्ने, आऊ गुम्बामा आऊ भन्दाखेरि I'm too young to go there भन्ने खालको हुन्छ। उहाँहरू बरु रातभरि डिस्कोमा गएर चुरोट तान्दै रक्सी खाँदै गरेर बस्दा चाहिँ लाइफ इज गुड भनेर हिँड्ने जुन एउटा जमाना छ, त्यस्तो बेलामा मैले मेरो गीतबाट मैले उहाँहरूलाई जुन कुरा बुझ्नु पर्ने हो र सुन्नु पर्ने हो, ती कुराहरूलाई मैले उहाँसम्म पुर्याउने मेरो प्रयास थियो, जुन कि आजको दिन I'm so blessed that I could do this. त्यही त तपाईले प्रवचन दिएर फुलको आँखामा फुले संसार भने भए 100 जनाको कानमा पुग्थ्यो होला, तर तपाईले त्यसैलाई संगीतको मार्फत फल्याउँदाखेरि संसारभर फैलियो हैन? हजुर, त्यही हो। हजुर। अब यो म्युजिककै कुरा गर्दाखेरि तपाईं त 13 इयर्सको उमेरदेखि नै म्युजिक सिक्नु भएको हैन? अनि अब फुलको आँखामा गीत आउनु अगाडिसम्म नै तपाईं वर्ल्ड वाइडै पपुलर भइसक्नु भएको थियो। हजुर। अनि त्यो बेला कस्तो, तपाईं चाहिँ नेपाली गीत गाउनु हुन्न थियो त्यति बेलासम्म? नेपाली गीत गाउँदिन थिएँ, किनभने अब नेपाली गीत त्यतिसम्म त्यो बेलासम्म जानिएको नेपाली गीतहरू भनेको मैले धेरै जस्तो त्यो टुट्यो फुट्यो भन्ने खालको गीतहरू मात्र थियो। नारायण गोपालको गीतहरू सुनेको छु, अरुणा लामाको गीत सुनेको छु, तारा देवीको गीत सुनेको छु। अब उहाँहरूको गीत सुन्ने बेलामा त्यही हो, अब एउटा मान्छेको मायाले गर्दाखेरि भन्ने भयो होइन, अब फुट्यो जिन्दगी लुट्यो जिन्दगी भन्ने खालको। अनि ती कुराहरू नैराश्यताको विषयवस्तुलाई चाहिँ गीत गाउने मेरो त्यो मानसिकता थिएन। अब मैले गीत गाउने भनेको त्यतिखेर जबसम्म अब विदेशतिर गाइरहेको थियो, ती सबै आध्यात्मिक चिन्तनकै विषयमा थियो, बुद्ध मन्त्रहरू थिए होइन, त्यो अब भोट भाषामा लेखिएको जुन प्रार्थनाहरू थिए ती कुराहरू छ, मैले गाइरहेको थियो। सो लेटर अन अब सौभाग्यवश भनौँ न, मेरो अब पूर्वजन्ममा सायद मैले धेरै नै पुण्य सञ्चय गरेको हुनुपर्छ, जसको फलस्वरूप यो जीवनमा मैले हाम्रो एकदमै चर्चित र वरिष्ठ सङ्गीतकार न्यु बज्राचार्यजी जस्तोसँग मैले भेट गर्न पाएँ होइन, चिन्न पाएँ, उहाँसँग काम गर्न। कसरी भयो यो फुलको आँखामा, कसरी गीत क्रिएसन भयो, एक केस सेयर गर्न चाहनुहुन्छ? कसरी भेट भयो दुर्गालाल श्रेष्ठ? अब मलाई दुर्गालाल दाईसँग भेट गराइदिने भनेको व्यक्ति हाम्रो न्यु बज्राचार्यज्यू नै हुनुहुन्छ होइन। एउटा कर्म जुडेकै भन्नुपर्छ उहाँहरूसँग मेरो पनि है। हुन त मैले अब एकदमै नेपालमा को छन् भन्ने खालको त्यो सङ्गीतकारहरू को छ कसो छ भन्ने कुरा केही ज्ञान थिएन। एउटा संयोगवश पनि चिन्नुहुन्न थियो पहिला? मैले चिन्दिनँ थिएँ हजुर। अब यो मलाई लाजको कुरा हो, सङ्गीतमा रुचि राखे पनि
अब हजुर एउटा गीत बनाउनमा एउटा सङ्गीतकार लेखक र त्यो संयोजक भन्छ के भन्छ त्यो एरेन्जरदेखि लिएर हजुर रिकर्डिस्ट चाहिन्छ, यस्तो मिक्सर चाहिन्छ, यस्ता यस्ता ज्ञानहरू केही थिएन मलाई। तर संयोगवश अब एकजनाले एक दिन मलाई न्यु बज्राचार्यज्यूको फोन आएको थियो र उहाँले आफूलाई फोनबाटै परिचय दिएर मेरो नाम न्यु बज्राचार्य हो, म यसो यसो गर्छु भनेर, अनि मलाई तपाईँको एउटा सानो सहयोग चाहिएको छ भनेर भन्नुभयो। अनि त्यो चाहिँ उहाँको एउटा प्रोजेक्टमा चाहिँ 2 लाइन एउटा भोट भाषामा एउटा गाएको रहेछ। त्यो उच्चारण ठिक छ कि छैन भन्ने कुरा चाहिँ उहाँले अलिकति त्यसमा अलिकति सुनिश्चित हुनु खोजिया रहेछ। मलाई त्यो सहयोग मागेपछि मैले उहाँलाई के भने हुन्छ म कोसिस गर्छु, तर मैले सक्छु कि सक्दिनँ त आई डोन्ट नो हैन, हजुर बट आइल ट्राई भन्ने खालको हिसाबले हामी भेटेँ। मलाई उहाँले दोरिमीमा उहाँको दोरिमी स्टुडियोमा बोलाउनु भएको थियो। हजुर That's the first time that I met him, and then I was so totally mesmerized and impressed by his creation है। र साथसाथै यति एक्साइटेड भएको कि टु रियलाइज द्याट हाम्रो देशमा यस्तो यो लेभलको कम्पोजर Right. र यति ट्यालेन्टेड कम्पोजर हाम्रो देशमा रहेछ भन्ने कुरा र मैले उहाँलाई भेटाएँ भन्ने खालको त्यो एकदमै एचिभमेन्टको एउटा महसुस जुन मैले गर्न पाएँ त्यतिखेर इट वाज अ रियली मेमोरेबल डे। एन्ड एट द सेम टाइम अब जुन दुर्गालाल दाई मैले न्यु बज्राचार्यज्यूको मार्फत मैले चिन्न पाएँ, द्याट वाज अनदर ब्लेसिङ। अब यी न्यु बज्राचार्यज्यू र हाम्रो दुर्गालाल दाई भनेको साँच्ची नै मेरो जीवनको एकदमै ठुलो वरदान हो, मैले पाएको वरदानहरू हो, जसबाट उहाँहरूको कृपाले मैले अब यस्तो मिठो मिठो गीतहरू मैले तपाईँहरू माझ यसरी मैले सुनाउने मेरो सौभाग्य पाएँ भनौँ न। अनि उहाँहरू भेट्न अगाडि तपाईँले एआर रहमान, ट्रेसी च्यापम्यानहरू भेटिसक्नु भएको थियो? थिएन। एआर रहमान त पछिल्लो समयमा 2013 मा मैले भेट भएको हो। हजुर तर उहाँको सङ्गीत त त्योभन्दा अगाडि नै थाहा थियो। ट्रेसी च्यापम्यान पनि मैले न्यु बज्राचार्यज्यूसँग चिनिसकेपछि मात्र मैले चिनेको हो। र उहाँको म्युजिक त अफकोर्स मैले त्योभन्दा अगाडि धेरै नै चिनिसकेका थिएँ र मैले एकपटक हामी एउटै फेस्टिभलमा पनि मैले पर्फर्म गर्न पाएको थियो। उहाँसँगै स्टेजमा त होइन, 2-3 दिन अगाडि उहाँको पर्फर्मेन्स थियो, त्यो 2-3 दिन पछाडि चाहिँ मेरो कन्सर्ट थियो एउटै फेस्टिभल। अब युरोप र अमेरिकातिर समय समयमा म्युजिक फेस्टिभल्स ठुल्ठुलो म्युजिक फेस्टिभल्सहरू भइरहेको छ, अनि त्यस्तो बेलामा चाहिँ र म ठुलो फ्यान थिएँ उहाँको। अनि त्यस्तै गरेर मैले सेलिन डियोन भेट्न पाएको छु, हामी एउटै होटलमा बस्न पाएको छु, उहाँबाट डाइरेक्ट मैले उहाँको कार्यक्रम हेर्ने निम्तो पाएको छु। त्यो त्यस्तो सौभाग्यहरू मैले धेरै पाएको छु, जस्तै बनी रेडदेखि लिएर अन्य धेरै धेरै कलाकार, अब बाहिर विदेशमा चर्चित कलाकारहरू भन्नु पर्ला है, उहाँहरूसँग मैले सहकार्य पनि गर्न पाएको छु र भेट्न पनि पाएको छु, उहाँहरूसँग चिनजान राख्न पाएको छु। So what difference do you feel between Nepalese music and बाहिरको म्युजिकमा के फरक पाउनुहुन्छ? म्युजिक अथवा म्युजिशियनहरूको भनौँ न। अब ट्यालेन्टमा केही फरक छैन अघि, इफ नट वी आर मोर, अब हाम्रो जस्तो मैले सधैँ भन्ने गरे के छ भने एउटा तुलना गर्ने क्रममा अब मैले न्यु बज्राचार्यज्यूलाई मैले त्यत्रो अब आजको दिनमा भन्नु पर्दाखेरि अलमोस्ट 18 वर्ष भइसक्यो हाम्रो चिनजान भएको, उहाँसँग काम गरेको। र त्यसका साथसाथै मैले हाम्रो एआर रहमानज्यूसँग भेट गरेर उहाँसँग काम गर्ने मौका पाएँ। त्यस्तै गरेर उहाँसँगसँगै अर्को अन्य बलिउडका एकदमै चर्चित कम्पोजर शान्तनु मोइत्रा जस्तोसँग मैले काम गर्ने मौका पाएको छु। तर उहाँहरूसँग काम गर्ने क्रममा मैले यसो हेर्दाखेरि जुन एउटा गड गिफ्टेड जुन एउटा वरदानको हिसाबले एउटा ट्यालेन्ट हो, मलाई लाग्छ एआर रहमान र शान्तनु मोइत्रा भन्दा धेरै गुणा बेसी हाम्रो न्यु बज्राचार्यज्यू ट्यालेन्टेड हुनुहुन्छ। तर अब दुःख यति हो कि जति न्यु बज्राचार्यज्यूमा हुनुपर्ने करेज त्यो चाहिँ उहाँसँग छैन। हाम्रो एआर रहमानज्यू र जुन शान्तनु मोइत्राज्यूहरूमा चाहिँ अत्यन्तै धेरै करेज छ र एक्सप्लोर गर्ने जुन एउटा त्यो उत्साहजनक जुन एउटा एनर्जी चाहिन्छ उहाँहरूमा त्यो धेरै छ।
यसो गरेर हुन्छ कि त्यसो गरेर हुन्छ कि यो सुनाउँ कि त्यो सुनाउँ कि योसँग कोलाबोरेट गरौँ कि त्योसँग यसरी उहाँहरू एकदम एक्सपेरिमेन्ट र एक्सप्लोर गर्ने जुन एउटा उहाँहरूमा त्यो करेज र त्यो एफर्ट जुन उहाँहरूले डिलिजेन्स जुन देखाउनुहुन्छ त्यो चाहिँ हाम्रो अब दुःख लाग्दो कुरा मैले न्यू बजारज्यू आफैलाई पनि मैले उहाँलाई भनिसकेका थिएँ तपाईँ एकदम अल्छी हुनुहुन्छ तपाईँ एकदमै लेड ब्याक हुनुहुन्छ भन्ने खालको नि पनि होला जस्तो अपर्च्युनिटिज स्कोप अफ म्युजिकल इन्डस्ट्री त्यसरी पनि नभनौ त्यसरी पनि नभनौ किनभने म पनि नेपालकै हो होइन आजको दिनमा अब इन्डियामा जाँदाखेरि जुन अब शान्तनु मैत्रज्यूहरू एआर रहमानज्यूहरूले जुन खालको मसँग काम गरेर मलाई बोलाउनु भयो उहाँ मसँग जुन कोलाबोरेसन गरेर उहाँहरूले जुन खालको खुसी व्यक्त गर्नुभएको छ अब त्यो हिसाबले त भन्दाखेरि ट्यालेन्टमा खासै त्यस्तो फरक त छैन तर हामीमा चाहिने भनेको त्यो साहस अलिकति एक्सप्लोर गर्ने अलिकति त्यसलाई अप्रोच अलिकति फराकिलो पार्ने भन्ने खालको त्यो सोचमा हो र त्यसमाथि पनि हाम्रो नेपालीहरूको अलिकति आफैले आफूलाई हेप छ के हाम्रो हामीले कहाँ सक्छ र उनीहरू जस्तो त कहाँ हुन सक्छ र भन्ने खालको त्यो सोचले नै आफूले आफूलाई हेपिराखेको हुन्छ सबभन्दा दुःखको कुरा चाहिँ त्यही हो आफूले आफूलाई अलिकति अन्डर एस्टिमेट धेरै गर्छन् तर ओभर एस्टिमेट भएर ओभर कन्फिडेन्स हुनु त हुँदैन मैले त्यो भन्नु खोजेँ होइन तर सिक्ने र एक्सप्लोर गर्ने कुरामा चाहिँ आफूले आफूलाई अलिकति फराकिलो रूपले अगाडि बढ्नुपर्छ कम्फर्ट जोन भन्दा पनि बाहिर पनि आउनु पर्यो अलिकति हैन हो र आफ्नै चिजलाई आफ्नै मौलिक चिजलाई आफ्नै ट्रेडिसनल चिजलाई चाहिँ आफूले अलिकति त्यसप्रति अलिकति ध्यान दिनुपर्छ र त्यसलाई अलिकति रेस्पेक्टफुली आफ्नोपन चाहिँ ल्याउनुपर्छ न कि अरूको कपी गर्ने र त्यो कपी पेस्ट गर्ने अब जस्तै कि लता मङ्गेशकर जस्तै स्वर हाम्रो नेपालमा भए पनि के विशेष त केही छैन किनभने लता मङ्गेशकर त छ नि युनिक हुनु पर्यो हाम्रो देशमा हाम्रै युनिक चाहियो हाम्रो युनिकनेस चाहियो सो टुडे मेरो विशेषता आज मेरो मार्केट किन छ भन्दा मसँग मेरो कम्पिटिसन छैन राइट जुन खालको मैले मन्त्र गाउँछु त्यो मेरो ट्रेडिसनल चिज हो र त्यो ट्रेडिसनल भाका र त्यो भाव लिएर गाउन सक्ने भनेको छँदै छैन त म भन्दिनँ त्यो भन्यो भने आई विल बी टु एरोगेन्ट अन द्याट तर आजको दिनमा चाहिँ मेरो मैदान अलि सफा छ फराकिलो छ हामी तपाईले अघि भन्नुभएको कुरामा हामी नेपालीहरू चाहिँ बढी सन्तोषी छौँ होइन जे भए पनि सहने होइन लोड सेडिङ भए पनि सहेकै छ पोलिटिकल इन्स्टेबल भए पनि सहेकै छ अलि अल्छी छौँ अनि अब अलिकति तपाईँको लेट 90s तिर जुन बेला तपाईँको छो भन्ने एल्बम रिलिज भयो होइन कस्तो रह्यो तपाईँको फर्स्ट एल्बम एक्सपिरियन्स लाइक गुम्बाबाट सडनली इन्टरनेसनल जाँदाखेरि अब त्यो भइहाल्यो भन्ने खालको कुरा हो नत्र मेरो कुनै पनि योजनाबद्ध ढङ्गले त्यसलाई एउटा परिकल्पनाका साथ त्यसलाई फ्रेम गरेर हेर्ने मेरो त्यो बानी थिएन किन आफूले आफूलाई त्यो त्यसरी मैले फ्रेम गरेका थिएन I was not thinking at all that I'm becoming a singer or now I'm going to do a world tour, I'm going to become a celebrity. None of those was in my mind. अब सुरुमा मलाई त्यो एल्बम निस्किँदाखेरिको जुन कपी मलाई पठाएको थियो उहाँले त्यो कपी हेर्दाखेरि ओके देयर इज अ सिडी नाउ अनि अरू चाहिँ के भएको थियो भने नाउ दिस सिडी इज वर्ल्ड वाइडली डिस्ट्रिब्युटेड भन्ने कुराहरू पनि मैले जानकारी पाएको थिएँ बट देन द्याट्स इट सो त्यसमा धेरै एक्साइटेड हुने कुरा मैले जानिएको थिएन त्यसको स्वाद मैले लिनु जानेको थिएन त्यति मात्र नभइकन हाम्रो स्टिभ टिबेट्सले पछि पनि मलाई यति मोटो मलाई त्यो विभिन्न पेपर्सहरूमा लाइक एल म्यागजिन्स होइन यो अमेरिकाको न्युज पेपर्सहरूमा म्युजिकल त्यो म्यागजिन्सहरू हुन्छ नि त्यस्तोहरूमा रोलिङ स्टोन्समा म्युजिकलमा
Elle magazine, Cosmopolitan magazine, yes, you name them. So all those glamorous magazines they can लिएर local newspapersहरूमा, radiosहरूमा बजेकाहरूको रिभ्युजहरू चाहिँ मलाई पठाइराख्थ्यो कि हजुर सो बट व्हेन आई रिसिभ देम मलाई त्यति खासै त्यसको एक्साइटमेन्ट खासै त्यति मलाई हुँदैन थियो किनभने आई डोन्ट नो व्हाट एक्ज्याक्टली इट मिन्स राइट बिकज द्याट वाज नेभर माई एम्बिसन है सो तर when I was first time अमेरिकामा 1998 मा जुन टुर गरेँ मैले टुर गर्दाखेरि हरेक कन्सर्ट पछिको जुन एउटा चेक पाउँथ्यो त्यो देखेर चाहिँ म अलिकति वाओ आई क्यान मेक मनी भन्ने खालको एक्साइटमेन्टमा चाहिँ म अलिकति क्यारिड अवे चाहिँ भएको हो that's how I started to develop the courage to really plan for a school actually यो मनी मेकिङकै कुरोमा तपाईँ आफ्नो म्युजिकलाई चाहिँ कमर्सियलतिर लान चाहनुहुन्छ कि बढी हार्ट टचिङ होस् भन्ने चाहनुहुन्छ कि यु प्रिफर बोथ I think the originality जुन एउटा सच्चाइका साथ मैले जब गाउँछु that itself has a very good commercial value right so I don't need to really think commercially हैन त्यो युनिकनेस र त्यो ओरिजिनालिटी जुन अर्ग्यानिक जुन प्रस्तुति छ मेरो त्यो मन्त्र गायनमा त्यो नै कमर्शियली भेरी भ्यालुएबल त्यसैले आजको दिनमा मेरो कन्सर्टहरु कहीँ मलाई बोलाउने बेलामा जुन मेरो म्यानेजरले उहाँलाई एउटा जुन फी तोक्छ त्यसमा धेरै उहाँहरूले बार्गेनिङ गर्दैन जसरी पनि मलाई बोलाउनुहुन्छ हजुर तपाईको अहिलेसम्मको कन्भर्सेसन अनुसार यु नेभर एक्सपेक्ट फर द रिजल्ट हैन तपाईले यु जस्ट डिड विदाउट एनी एक्सपेक्टेसन becoming a popular singer was never my ambition or my purpose मेरो only reason for continuously singing was only that when I realized if I keep on singing I will generate the resources and through the help of that resources I will fulfill my dream right my dream was to educate girls हैन समाजमा एउटा छोरी मान्छेको एउटा जुन छोरी मान्छेलाई दिनुपर्ने एउटा जुन एउटा अपर्च्युनिटिजहरु हो इन टर्म्स अफ एजुकेसन or any otherwise त्यो फुलफिल गर्नको निम्ति चाहिँ मलाई फाइनान्शियल रिसोर्स चाहिँ जरुरी थियो त्यो चाहिँ मेरो गायकीबाट फुलफिल हुन्छ भन्ने कुरा मलाई कन्फिडेन्स आइसकेको थियो सो that helped me to continue singing so त्यो सिंगिङ गर्दै जाँदाखेरि then the success was continuously there and then the more successful I was financially I was more successful at the same time of course and then I today become the celebrity nun singing nun that's so the celebrity status and then the others are all byproduct things for me so never my ultimate ambition or goal so that never bothered me actually yes त्यही गरेर हाम्रो नेपालीमा भन्ने छ नि एउटा काम गर्नु फलको आश नगर्नु भने जस्तै अब त्यो फल त अब स्वाभाविक रूपले हो नि मेहनत कहिले खेर जाँदैन यो प्रकृतिको नियम नै हो हजुर ओके हामी यहाँ कमेन्ट्सहरु पनि लिन्छौं हैन यहाँ ऑडियन्सहरुबाट पनि धेरै क्वेशन्सहरु छ मेगा श्रेष्ठ हाम्रो नेपाल आइडल को सिंगर टप 5 मा पुग्नु भएको थियो उहाँले मेरो एकदम धेरै सम्झना आनी नमस्कार आनी दिदीलाई भन्नु भएको छ नमस्ते मेरो पनि हजुर त्यस्तै मीना गुरुङले वाउ रियली एप्रिशिएटेड वर्ड लभ योर एभ्री सिंगल वर्ड भन्नु भएको छ थ्यांक यू अनि मीना गुरुङ ज्यूले नै तपाईले एउटा क्वेशन सोध्नु भएको छ व्हाई डु वी पीपल फील स्केयर्ड अफ डेथ एज वी नो दैट सोल इज इमोर्टल इज इट द इम्प्रेसन अफ पास्ट कर्म भनेर सोध्नु भएको छ के भन्नुहुन्छ यसमा See, maybe the fear is there because of the unknown further journey of after death. त्यसले गर्दा होला हामी यो शरीर त्यागिसके पछिको जर्नी कस्तो हुन्छ भन्ने कुरा प्रष्ट हामीलाई थाहा छैन नि हजुर त्यो अननोन जर्नीले गर्दाखेरि थाहा नभएकोले अननोन ठाउँमा जानलाई अलिकति डराएको हुन सक्छ र एट द सेम टाइम अब आफ्नो स्ट्रङ अट्याचमेन्ट जुन यो संसारमा छ आफ्नो आफन्तप्रतिको या द वान हु यु लभ सो मच यु आर अट्याच्ड टु एन्ड देन यु मेबी यु आर स्ट्रङली अट्याच्ड टु योर पोजेसन्स एज वेल ती कुराहरू चाहिँ छुट्छ कि भन्ने डर हो एज बुद्ध सेज द बिगेस्ट सफरिङ इज द सफरिङ अफ सेपरेसन भन्ने हो त्यो अट्याचमेन्टले गर्दाखेरि हामीमा अलिकति छुट्टेर जानु हैन या एट द सेम टाइम द फियर अफ अननोन जर्नी फर्दर जर्नी अफ अननोन थिङ
त्यसले पनि क्रिएट गर्न सकिएको हुन्छ त्यसरी हो अब यदि मृत्युको प्रोसिजरलाई हामीले राम्ररी नजिकबाट बुझ्ने र सिक्ने कोसिस गर्यौँ भने देन यु विल नो वेयर विल बी योर फर्दर जर्नी अन भन्ने खालको त्यो बुझिसकेपछि त्यो डरबाट हल्का हुन्छ अनि एन्ड एट द सेम टाइम अब जुन एट्याचमेन्ट हाम्रो यो जीवनमा एउटा आफ्नो आफन्तप्रति या पोजेसन प्रति जुन एट्याचमेन्ट छ जुन क्लिङ्गिङ छ त्यसको पनि वास्तविकता बुझ्न थाल्यो भने चाहिँ हामीले त्यसबाट पनि हामी कम हुन सक्छौँ कम एट्याच हुन साथै हाम्रो मन हलुका हुन्छ Shaz Berry-ज्यूले thank you for your beautiful voice and wise words. You are a living Buddha भनेर भन्नुभएको छ. It's a compliment probably. Thank you. त्यसै सरोज देवी प्रजापतिले चाहिँ लास्ट इयर तपाईँ लगायत न्यू बजाचार्य र दुर्गालाल ज्यूलाई पनि सँगै भेट्ने मौका पायो भन्नुभएको छ. हजुर हजुर. अनि एउटा निकी सिंह श्रेष्ठज्यूले भन्नुभएको छ सही काम गरे पनि आलोचना गर्नेहरूको कमी हुँदैन तर हामी आलोचनालाई व्यवस्था गरी अगाडि बढ्नुपर्छ पछि आलोचना गर्नेहरूले नै पछि प्रशंसा गर्ने छन् भन्नुभएको छ. भेरी पोजिटिभ. यो सबभन्दा ध्रुव सत्य के हो भने कसैको प्रशंसामा पनि त्यति भर पर्दो हुँदैन र कसैको आलोचना पनि भर पर्दो हुँदैन. सो नथिङ इज रिलायबल रियली. ओन्ली अब एउटै चीज मात्र रिलाय गर्न सक्ने भनेको आफ्नो सत्कर्म हो. यस अफ कोर्स. आफ्नो कर्म गर्नु पर्यो. अनि सेरेना हो उहाँ मलेसियाबाट ह्यापी टु सी आनी छोइङ हियर रिगार्ड्स फ्रम मी मलेसिया स्टे हेल्दी आनी भन्नुभएको छ. Oh, thank you. You take care too. Right. Hope to be in Malaysia soon. हजुर. अनि सरोज देवी प्रजापतिले फेरि सोध्नु भएको छ I had an opportunity to attend you 2 concerts in DC and those are amazing. Is there any plan for you and Nu to come to US for another concert in the future भन्नुभएको छ. I really hope so, but अहिले त कोभिडले गर्दाखेरि nothing seems to be predictable. हजुर. अर्को यहाँ धेरै कमेन्ट्सहरु आइरहेको छ मैले सबै त लिन भ्याउँदिन हैन. अनि लक्ष्मी श्रेष्ठले भन्नुभएको छ मेरो एकदम मनपर्ने मान्छे आनी तपाईको संघर्षले भरेको किताब पढेर म रोएकी छु रे. हजुर. हजुर. ओके अब हामीसँग अलिअलि फोटोग्राफ्सहरु छ तपाईको मेमोरी कतिको स्ट्रङ छ हेरौँ हैन. ओके let me try. Let's look at some photographs. उहाँ चाहिँ बुवा? Yes, मेरो बुवा हुनुहुन्छ. हजुर हजुर. म धेरै वर्ष अगाडि के याद छ? म त्यतिखेर भर्खर आनी भएर धेरै भएको पनि थिएन. I look very young in that photo, right? You look even young now even. Oh, thank you. Thank you so much. उहाँ चाहिँ बुवा हुनुभयो. हजुर मेरो बुवा. हजुर. अर्को फोटो छ मेरो गुरु. हाम्रो गुरु. मेरो गुरु. हजुर. यही दुईजना पुरुषहरु जो तपाईले अघि नाम बारम्बार लिनु भएको थियो गुरु र बुवा. हजुर हजुर. उहाँ चाहिँ स्टिभ. Yes, Steve Tibbets. के याद छ यो फोटो धेरै सानो देखिरहेको छु मैले है. हजुर. ओके. ओके उसको स्टुडियो भित्र हो हामी रिहर्स गरिराख्दाखेरिको. ए नाइस नाइस. मिनेसोटामा. मिनेसोटामा राइट. ओके. अरु Tracy Chapman. उहाँ चाहिँ तपाईको one of the favorite singers? Oh, one of my very favorite singer. यो चाहिँ मेरो स्कुलमा आएको दिनमा हो. ए तपाईको स्कुल भने आर्यतारा स्कुल. आर्यतारा स्कुलमा आएको थियो मलाई भेट्न. Oh wow. Yeah. Okay. And next photo we have. यो मेरो नानीहरु हामी अंगालो मारिराखेको बेलामा. Nice. Beautiful. ओके अब हामी स्कुलको कुरा त गरिहाल्यौं अलिकति तपाईको फिलान्थ्रोपिक एक्टिभिटिजहरु बारे पनि कुरा गरौँ अब हैन. यो नन वेलफेयर फाउन्डेसन यो के हो यो यसले के काम गर्छ व्हाट्स द भिजन के यसको बारे के अब अमेरिकामा फर्स्ट टुर गरिसकेपछि नेपाल फर्किँदाखेरि जुन मैले अलिकति आर्थिक स्रोत जुटाएर मैले ल्याएको थिएँ त्यसलाई एउटा व्यवस्थित ढंगले त्यसलाई युज गर्नका निम्ति चाहिँ मैले सबभन्दा पहिले चाहिँ त्यो नन्स वेलफेयर फाउन्डेसन नै मैले स्थापना गरेका थिएँ. एउटा अब यसलाई अफिसियली नै एउटा प्रपर वेमा चाहिँ मैले यो काम गर्नुपर्छ भनेर अनि त्यो स्थापना गरिसकेपछि त्यसको पहिलो कार्यक्रम नै आर्यतारा स्कुल
वाह हजुर त्यो संस्थागत रूपले नै काम गर्न खोजेको थिएँ मैले हजुर अनि त्यसलाई चाहिँ अनि त्यो नन्स वेलफेयर फाउन्डेसन चाहिँ 1998 मा स्ट्याब्लिस भएको Then सो यो आर्यतारे स्कुल चाहिँ ननहरूको लागि मात्रै हो कि यो जनरल पब्लिककोहरूलाई पनि हो कि कस्तो होइन अब त्यही संस्था मार्फत नै अहिलेसम्म धेरै जस्तो मेरो मेरो फिलान्थ्रोपिक वर्क्सहरू गर्दै आएको हो मैले होइन अब कन्सर्टहरू गर्दै जाँदाखेरि पैसाहरू मैले त्यही संस्थामा मेरै कन्सर्टको पैसाहरू हालेर र अब पछिल्लो समयमा मेरो फ्यान्स फलोइङहरू बढ्दै जाँदाखेरि उहाँहरूले पनि दे वान्ट टु जोइन ह्यान्ड भन्ने खालको हुँदाखेरि चाहिँ उहाँहरूले पनि सहयोगहरू त्यसैमा हालेर ल्याउँथ्यो अनि त्यस मार्फत नै काम गरिएको हजुर भनेपछि हाम्रो अडियन्सहरू यदि उहाँहरूले चाहिँ तपाईँलाई डोनेट गर्न चाहनुहुन्छ अथवा सपोर्ट गर्न चाहनुहुन्छ इन्भल्भ हुन चाहनुहुन्छ भने चाहिँ नन वेलफेयर फाउन्डेसनमा कन्ट्याक्ट गर्दा त्यो पनि ठिक छ र अहिले लास्ट इयर होइन यसपालिदेखि नै मैले अब मेरै नाम अब नन वेलफेयर फाउन्डेसन भन्दाखेरि मान्छेले त्यति थाहा नहुने रहेछ मेरो भनेर अनि पछि चाहिँ मैले आनी छोइङ डोल्मा फाउन्डेसन नै भनेर पनि मैले एउटा स्थापना गरेको छु नाउ आइ एम ट्राइङ टु मेक इट टुगेदर होइन भन्दाखेरि इट्स इजियर टु नो द्याट वेयर यु आर डोनेटिङ भनेर अनि त्यो पनि हो आफ्नै काम अब गरिराखेको चिज पछिसम्म सबैले थाहा होस् भनेर हामी अडियन्सहरूलाई चाहिँ पछि कमेन्ट सेक्सनमा राखिदिउँला हाम्रो हामी छोइङ वेलफेयर फाउन्डेसनको कन्ट्याक्ट डिटेल्सहरू तपाईँको आमा चाहिँ किडनी डिजिज हुनुहुन्थ्यो होइन किडनी फेलियरबाट बित्नु भएको अनि उहाँकै सम्झनामा चाहिँ मैले किडनीको प्रोजेक्ट पनि गर्नुभयो हजुर आरोग्य फाउन्डेसन भन्ने एउटा संस्था स्थापना गरेका थिएँ अहिले पनि छ जसले हामीले फ्री डायलिसिस सर्भिसेसहरू दिइराखेका हुन्छ र नेपालको पहिलो र एकमात्र एचएलए ल्याब आजको दिनमा एकतर्फ सोच्दा त यो लाजको विषयवस्तु बन्छ र तर अर्कोतर्फ सोच्दा त नभएको भन्दा भएको राम्रो भयो भन्ने खालको हामीले गर्न पायौँ भनौँ न नेपालमा एक मात्र छ र ट्र्याक्रोलेमो ल्याब मेसिन पनि हाम्रोमा यो नेपालमा एउटै मात्र छ किनभने यी दुवैले कमर्सियली चाहिँ त्यति पैसा कमाउँदैन के त्यसैले बट वी वान्टेड टु हेभ द्याट सर्भिस अभाइलेबल इन नेपाल किनभने अब सबैले त विदेशमा गर्न भ्याउँदैन हाम्रो नेपालमै एउटा सहज होस् भन्ने हिसाबले स्थापना गरिएको र विशेष रूपले यो संस्थाले चाहिँ हामीले अलिकति प्रिकसनतिर अवेरनेसतिर हामीले अलि एक्टिभली काम गरेका छौँ र अब भोलि आएर अब नलेज क्रिएसन अब यो विषयलाई लिएर रिसर्चको विषयवस्तुदेखि लिएर अब एउटा नलेज क्रिएसनको सेन्टर जस्तो बनाउने पनि हामीले सोच राखेका छौँ मैले सुनेको तपाईँले चाहिँ यो एचएलए मेसिन चाहिँ तपाईँको बुकबाट आएको रोयल्टी युज गरेर किन्नु भएको डोनेट गर्नु भएको भन्ने हजुर यो अब मेरो बुक सेल्सबाट आएको रोयल्टिज एन्ड देन त्यसमा अलिअलि पैसा मेरो सिडी सेल्सबाट पनि राखेर जुन 1 लाख युरो भएको थियो त्यतिखेर अनि यो संस्था नै त्यही पैसाबाट स्थापित भएको आरोग्य फाउन्डेसन त्यही पैसाबाट हजुर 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 ब्युटिफुल नाइस अब यो बुकको बारे पनि कुरा निकालिहाल्यौँ अब अलिकति कसरी बन्यो यो सिङ्गिङ फर फ्रिडम जसको नेपाली अनुवाद फुलको आँखामा कसरी बन्यो त्यो पनि एउटा एकदमै इन्ट्रेस्टिङ संयोग बन्या हो when I was first approached by the publishing company for this book मलाई के लागेको थियो भने no who am I to write a book हैन म अब न ज्ञान छ न गुण छ के किताब लेख्ने भन्ने खालको भएको थियो But somehow this publishing company in France was so serious about it, and then उहाँहरूले यहाँ नेपालको फ्रेन्च एम्बेसीमा समेत कन्ट्याक्ट गरेर फ्रेन्च एम्बेसेडरलाई मलाई कन्ट्याक्ट गर्न लगाएर धेरै नै पुश गरिराखेको थियो र त्यही पनि मैले I'm not interested for a book भनेर भने तर एट द सेम टाइम एक दिन चाहिँ कस्तो भयो भने हाम्रो डाक्टर ऋषि काफ्लेज्यूको त्यहाँ डायलिसिस सेन्टर छ उहाँको उसमा एउटा सानो मिटिङ राखेको थिएँ किनभने मैले उहाँलाई धेरै नै प्रार्थना गरेको थिएँ कि
के गरौँ न डाक्टर साहब, हाम्रो यो किडनी फेलियर सम्बन्धी अब नेपालमा त्यति बेलामा न ट्रान्सप्लान्टको फेसिलिटी थियो, न डायलिसिस सर्भिसेसहरू त्यति उपलब्ध थियो। एउटै मात्र राम्रो ठाउँ भनेको त्यतिखेर नेसनल किडनी सेन्टरको मात्र थियो। मेरो मुवालाई त्यहीँ उपचार गराउँथे भन्दाखेरि यो चाहिँ अब देशव्यापी नै राम्ररी सेवा हुनुपर्छ र अब कानुनी रूपले पनि नेपालमा धेरै नै राम्रो हुनुपर्छ। यो सेवा सुविधाहरू नेपालमै उपलब्ध हुनुपर्छ। अब सक्नेले धेरै पैसा हुने खानेले विदेशतिर लान्छन्, नसक्नेले छेउका इन्डियासम्म गएर भए पनि उहाँहरूले ट्रान्सप्लान्ट गरिराखेका हुन्छ। त्यही क्रममा मैले पनि मेरो मुवालाई 3 चोटि इन्डिया लगेँ। अनि पैसा पनि सिद्धियो, मैले मेरो मुवालाई पनि बचाउन सकिनँ भन्दाखेरि त्यो अनुभवहरू यति अब गाह्रो नै थियो। अब म जस्तो मान्छेलाई त त्यत्रो गाह्रो अवस्थाबाट मैले गुज्रिनु पर्दा भन्दाखेरि त अन्यहरूलाई त अलिक आर्थिक कमजोरीले सताइराखेकाहरूलाई त कति गाह्रो हुँदो हो, होइन? एउटा डायलिसिस गराउन पनि सबैले चन्दा उठाउनु पर्थ्यो, होइन, सबैबाट। त्यस्तो अवस्थालाई अलिकति सुधारमा ल्याउनका निम्ति चाहिँ मैले उहाँलाई केही गराउन भनिराखेका थिएँ र एक दिन बिहानै उहाँसँग मिटिङ राखेका थियो। मिटिङ सकेपछि चाहिँ एउटा के निष्कर्षमा पुगेको थिएँ भने वी निड एन इनिसियल फन्ड टु स्टार्ट दिस प्रोजेक्ट भन्ने खालको थियो। ठ्याक्कै त्यो मिटिङ सकेपछि मलाई हाम्रो फ्रेन्च एम्बेसेडरले लन्चमा बोलाउनु भएको थियो। अनि लन्चमा गएको बेलामा पनि उहाँले त्यही एउटा कुरा निकाल्नलाई भनेको थियो। त्यतिन्जेलसम्म चाहिँ मलाई कस्तो लाग्यो भने हे भगवान्, मेरो त्यो देवी देवताहरूले भन्छ, हामी गार्डियन एन्जल्सलाई मेरो देवी देवताहरूले चाहिँ सायद मैले के गर्न खोजिराखेको, के गर्न चाहिरहेको उहाँहरूले थाहा भएको र मलाई के चाहिन्छ भनेर पनि उहाँलाई थाहा भएको। त्यसैले यो भइराखेको रहेछ भन्ने कुरा चाहिँ अचानक इट गेभ मी लाइक ओ माई गॉड, सो दिस इज वाइ इट इज ह्यापनिङ भन्ने खालको भयो कि रियलाइजेसन। अनि त्यसपछि चाहिँ मैले उहाँ फ्रेन्च एम्बेसेडर सरलाई मैले के भने, योर एक्सलेन्सी, नाउ आई नो वाइ it is happening, and now I have a very good reason to say yes to this project. Earlier I really had no idea why this was happening. भन्ने भने त्योभन्दा अगाडि त्यो पब्लिसिङ कम्पनीले मलाई यतिसम्म जोड दिएको थियो कि एकचोटि उहाँको फ्रान्स पेरिसको अफिसमा मिटिङ हुँदाखेरि if you say yes now, we will pay $30,000 right now भनेर भनेको थियो। त्यतिखेर है म त यस्तो आश्चर्यचकित भएको, ओह माई गॉड, मेरो कथालाई त्यति पैसा तिर्दो रहेछ है भन्ने भएको थियो। तर I was very pleasantly surprised, but at the same time I wasn't ready for that. So तर पछि चाहिँ मैले I said yes. तर मैले फेरि त्यही हो, मौकाको फाइदा उठाएँ। मैले 30,000 होइन, अलि बढाउ भनेर भनेको थिएँ। मैले बार्गेनिङ गरेँ म। For good cause, हैन? अब पैसा कहीँ यसो दान गर्दा त अलि राम्रै गर्न पाए मजा आउँछ भन्ने खालको त्यो थियो। त्यसैले अनि around $50,000 चाहिँ मैले पाएँ भनौँ न। पेस्की भनौँ न, त्यो किताबको पेस्की। Right. Not only that, and later on it became best-selling books in many countries, and अब आजको दिनसम्म 14-15 भाषामा निस्किएको छ। भन्दाखेरि अब पैसाको सक्सेस आफ्नो ठाउँमा छ, तर आजको दिनमा मैले यसो बुकको मूल्याङ्कन गर्दाखेरि it seems to have touched many people's heart. And especially मेरो आफ्नै देशमा अब मेरो आफ्नै दिदीबहिनीहरू दाजुभाइहरूले जसले पढे उहाँहरूलाई के न केही चिजले त्यसबाट छोएको भन्ने खालको मैले प्रतिक्रियाहरू पाइराखेको छु। So that has become the most satisfying factor actually. Definitely. त्यही अनु जोशीले भन्नुभएको छ, I have read your biography फुलको आँखामा, which was a really nice book. Are you also planning to write another book covering your life after this book? भनेर सोध्नु भएको छ। अस्ति कोभिड नहुनुन्जेलसम्म चाहिँ एउटा पब्लिसिङ कम्पनी फ्रम अमेरिका, they were very interested to rewrite the book. And we even decided on who will be the ghost writer भन्ने खालको त्यो भइसकेको थियो। तर yeah, so due to COVID, so plans were all jeopardized. Right. Yeah. अब अलिकति तपाईको अवार्डतिर जाउँ। तपाईले पाउनु भएको अवार्ड एउटा मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ यो युरोपको पोल्यान्डमा पाउनु भएको थियो सायद, फ्रीडम अवार्ड। What was it all about? That's from American organization called Atlantic Council.
ओके उहाँहरूले चाहिँ दिनुभएको अब मेरो त्यही कामहरूलाई हेरेर उहाँहरूले दिनुभएको रहेछ ए सो या आई रिसिभ देम त्यो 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 वर्ष चाहिँ त्यो अवार्ड सेरेमनी चाहिँ पोल्यान्डमा अनलाइनमा भएको गरेको थियो ए ओके हजुर नाइस अब हामी कार्यक्रमको अन्ततिर पनि आइसक्यौँ जस्तो एउटा मैले सबै गेस्टहरूलाई सोध्ने एउटा क्वेसन छ वाट डु यु थिङ्क अबाउट ब्रेन ड्रेन जुन आजकल युथ ब्रेन ड्रेन भइरहेको छ नि नेपालबाट वाट्स योर ओपिनियन अन द्याट I have another way of thinking about that है ब्रेन ड्रेन भन्दा पनि अब कतिपय हाम्रो अब आफ्नै देशमा त रोजगारी सिर्जना भएकै छैन अब जानै पर्ने अवस्था छ गए पनि नि आफ्नो मान्छेहरूले नेपाल कहिले बिर्सिँदैन भन्ने खालको मलाई चाहिँ कन्फिडेन्स छ That's true. आखिरमा माया त आफ्नो जन्मथलो नै हुन्छ हैन इट्स अ ट्रू लभ that in everyone's heart. अब विदेशमा गएर विदेशी पासपोर्टै किन नबोकोस् या विदेशी भाषै किन नबोलोस् विदेशी लुगै किन नलाओस् तर जुन माटोमा जन्मियो त्यसको माया त चाहँदा नचाहँदा पनि कहिले पनि मेट्न सकिन्न भन्दाखेरि जो जस्तो पनि बाहिर विदेश गए पनि जस्तो खालको पढे लेख्यो उहाँले ट्रेनिङ पाइन्छ काम गर्ने क्रममा धेरै कुराहरू सिकिन्छ त्यहाँका अनुशासन त्यहाँका व्यवस्थापन त्यहाँको व्यापार त्यहाँको सिप हरेक कुराहरू सिकिराखेका हुन्छ अनि त्यो त एक दिन त नेपालमा आउँछ नि इट्स अ मोर लाइक अ गेन एक्चुअली इट्स ब्रेन ड्रेन फर ब्रेन गेन जस्तै भयो ट्रु अब त्यो एउटा त्यसरी हेर्दा राम्रो हुन्छ होला देन यु विल नट फिल सो नेगेटिभ अबाउट इट हैन अब उहाँहरू बाहिर गएर काम नगर्यो भने नेपालमा रेमिटेन्स कसरी भित्रिन्थ्यो हैन अब टुरिज्म इन्डस्ट्री त अब अहिले भताभुङ्गै छ अन्य बेलामा पनि त टुरिज्मबाट इन्कम आफ्नो ठाउँमा छँदैछ तर एट द सेम टाइम यी विदेशमा गएर काम गर्नेहरूले नै पठाएका रेमिटेन्सबाट त देशको अर्थतन्त्र अलिक बलियो हुन पुगेको छ नि त्यसलाई त्यो पोजिटिभ एस्पेक्टबाट हेरौँ हैन तर त्यसलाई अझै कसरी व्यवस्थित गरेर हाम्रो आफ्नो देश विकासको निम्ति त्यसलाई कसरी अझै प्रभावकारी ढङ्गले हामीले त्यसलाई व्यवस्था गर्न सक्छौँ त्यतातिर सोच्यो भने राम्रो हुन्थ्यो कि हैन not to be something that you regret but then to be rejoiced more than that definitely that's a very positive note at the end हजुर अब आजको दिनमा तपाईहरु हेर्नुस् न अमेरिका बस्नु भएको छ तर आफ्नै नेपालमा आफ्नो देशको चिन्ता छ आफ्नै देशको माया छ आफ्नै देशमा के घटना घटिरहेछ भन्ने कुराले तपाईलाई धेरै छुन्छ very true अब यो कार्यक्रम पनि तपाईले के गरिराख्दाखेरि आफ्नो मान्छेको निम्ति गरिराख्नु भएको छ यहाँ भाषा नेपाली बोलिराख्नु भएको छ भन्दाखेरि यो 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 कार्यक्रमबाट कसै न कसैलाई एउटा सकारात्मक एउटा सोचको बिउ छर्नमा सहयोग पुग्यो सेवा पुग्यो भन्ने त्यो सोच हो भन्दाखेरि सो यु सी यु कान्ट रियली हेल्प इट अब यो पेन्डेमिक सिचुएसनमा मान्छेहरू इमोसनली फिजिकल्ली इकोनोमिकली स्ट्रेस छ हैन यो यसको लागि चाहिँ शान्त गर्नलाई विश्व शान्तिको लागि सानो मन्त्र सुनाइदिनु हुन्छ स्योर स्योर हजुर मेरो माइ प्लेजर हजुर अब यो समयमा सबभन्दा मुख्य कुरा नै करुणा हो हामीहरूको सबभन्दा ठुलो बल भनेको नै अब करुणा हो त्यो भाव नै हाम्रो विकास हुन सक्यो भने सबभन्दा राम्रो त्यसको निम्ति चाहिँ मेरो त्यो करुणा मन्त्र एउटा है त नमो रत्नाय नमो अर्यजान सागरा बेरोचन व्यूहरजाय तथागताय अरहते सम्यक् सम्बुद्धाय नमो सर्वतथागते अरहते सम्यक् सम्बुद्धेभ्यो नमो अर्य अवलोके स्वराय बोधिसत्वय
महासभय महाकरुणिका तद्यान्धां दरधार धीरें धीरें दुरुदुरु इट्टे चले चले प्रायचले प्राचले कुसुमे कुसुमहावारिणि चित्तञ्जलय मपनये सोहा. Wow, such a peaceful. Thank you very much. My pleasure, my pleasure. हजुर हामी अब कार्यक्रमको अन्त्यतिर आइसक्यौँ. के लास्ट मेसेज फर आवर ऑडियन्स? Well, what do I say? I mean, message दिनु त अब मेरो तपाईहरु सबैलाई थाहा छ के गर्नुपर्छ. हामी सबैले समस्या भनेको चाहिँ मलाई के लाग्छ कहिलेकाहीँ we know what is the problem, we know what is the solution at the same time as well. Right. But then we always expect others to take the solution, or take the steps towards solution. आफ्नो जिम्मेवारी चाहिँ सोच्दैनौं. अरूले आएर मेरो समस्याको समाधान गर्नुपर्छ भन्ने सोच जुन राख्छौं त्यो चाहिँ अलिकति कहिलेकाहीँ हाम्रो सोच अलिकति पछाडी परेको हो कि भन्ने खालको त्यो त अलिकति चिन्तन गर्नुपर्ने चाहिँ देखिन्छ. So भन्छन् नि instead of cursing the darkness, why not light a candle yourself? Very, very, So भन्दाखेरि आफूले क्यान्डल लाइट दिन चाहन्छ भने you're the one who's responsible to light the candle, not somebody else. Right? So you have to make the effort. You have to believe in it. So I think त्यति मात्र हो. अब हामी आफै अलिकति सजग हौं, सावधान हौं, हैन? जीवनप्रति आफूले गर्नुपर्ने कर्तव्यप्रति अलिकति सजग हौं. अरूलाई दोष दिने अलिकति बानी अलिक कम गरौँ, अरूलाई आलोचना गर्ने बानी अलिक कम गरौँ है. राम्रा कुराहरुको प्रशंसा गर्नतिर अलिक कंजुसाइ नगरौँ. त्यति हो. हजुर, हाम्रो सबै अडियन्सहरुको तर्फबाट र हाम्रो टीएसबी द हिमालयन भाइस टिमको तर्फबाट तपाईलाई धेरै धेरै धन्यवाद. र तपाईले आफ्नो परोपकारिता, तपाईको आफ्नो म्युजिक, राम्रो म्युजिक क्रिएट गर्दै जानुस् र आफ्नो परोपकारिता संसारभर फैलोस्. सबै नेपालीहरु मात्र हैन, विदेशीहरुलाई पनि तपाईको परोपकारिताले छोस्. यही हाम्रो शुभकामना दिन चाहन्छु. तपाईको सबै टिमहरुलाई पनि मेरो धेरै धेरै धन्यवाद. हजुर. म प्रोग्राम र्याप गरेर छिटै आउँछु. तपाई एकैछिन बस्दिनु होला है. एकछिन. हजुर. Okay. With this note, I would like to conclude today's show. आशा छ आनी स्वयं दोलमाज्यूको एकदमै पोजिटिभ कुराहरुबाट हामीले केही अफ कोर्स सिक्ने नै छौं र हाम्रो मनस्थितिमा पनि केही न केही चेन्ज अथवा ट्रान्सफर्मेसन आयो नै होला. यति भन्दै आजको कार्यक्रम यही कन्क्लुड गर्न चाहन्छु र हाम्रो इनेप्लिज जसले हाम्रो पोस्ट क्रस पोस्ट गर्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद. र साथै हाम्रो टीएसबी टिम रवि साक्य जसले हाम्रो यो टेक्निकल कोअर्डिनेसन गर्नु भएको छ, जिम श्रेष्ठ, मिला श्रेष्ठ, सीता श्रेष्ठ, रमा साक्य महर्जन सबैलाई थ्यांक यू दिँदै हामी अर्को महिना फेरि एउटा इन्फ्लुएन्शियल पर्सनालिटी लिएर आउने नै छौं. त्यतिन्जेलसम्मलाई आज्ञा दिनुस् र फेरि एकचोटि भन्न चाहन्छु यदि तपाईले लाइभ हेर्न छुटाउनु भयो भने द हिमालयन भोइसको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ. र सकिन अगाडि यो प्रोग्राम एन्ड हुन अगाडि हाम्रो आनी छोइङ दोलमाज्यूको अर्को एउटा सानो मन्त्र हामी रेकर्डेड सुनाउँछौं. त्यो सुनेर मात्रै लग अफ गर्नु होला. त्यतिन्जेलसम्मलाई नमस्कार.